सो यहाँनिर जाउँ। भोलिदेखि चाहिँ तपाईँको 7:30 देखि नै कन्टिन्युस स्टार्ट हुन्छ। आज बेसिक हामी कुराहरू गर्छौँ हैन। ठिक छ, म भनिदिन्छु, उहाँहरूले जोइन गराइदिनुहुन्छ तपाईँलाई। त्यो म सोध्छु एकचोटि किन रहेछ है। सो नर्मली के छ भन्दाखेरि बेसिक एउटा स्ट्रक्चर हामी हेर्छौँ, जुन एउटा नेटवर्किङमा जुन हामी देखिरहेको हुन्छौँ हैन। युज टु छौँ, तर पनि कतिपय एज आइटी फिल्ड हो भने चाहिँ हामी युज टु छौँ, त्यो टर्म्सहरूलाई बुझ्छौँ हैन। स्पेसली आइटी फिल्डको जसलाई पनि त्यो इन्ट्रोड्युस गराएको हुन्छ, तर अलिकति रियल टाइममा इन्टिग्रेट नगरे हो कि बा कसरी त्यसलाई युज गरिरहेछ भन्ने कुरा हुन्छ। स्पेसली नेटवर्किङमा तपाईँको ह्युज टेक्नोलोजिजहरू छ जुन भेरियस सेक्टरमा छ हैन। एउटै मात्रै सेक्टरले तपाईँको एउटा कम्प्लिट नेटवर्किङ बनाउन सक्दैन, एउटा कम्प्लिट नेटवर्कलाई सेटअप गर्न सक्दैन। किनभने नेटवर्क सेटअप मात्रै नभएर सँगसँगै सेक्युरिटी पनि अहिले मेजर इस्युमा छ हैन। सेक्युरिटी साथसाथै आउँछ र सेक्युरिटी मात्रै नभएर तपाईँको वायरलेस सँगसँगै आउँछ, बिकज द्याट इज अ डिफ्रेन्ट ट्र्याक। ओके, एन्ड वायरलेस मात्रै नभएर साथसाथै तपाईँको यता भोइसहरूसँग रिलेटेड पनि सँगै आउँछ। क्लाउड इन्फ्रास्ट्रक्चरमा मान्छेहरू जम्प हुँदैछ, सो यता डाटा सेन्टरहरूको कुरा पनि तपाईँको के भन्छ लाइक उत्तिकै हाइली लेभलमा आइरहेछ। सो देयर आर द भेरियस ट्र्याक। अब एउटा पर्सन्सले इफ यु वान्ट टु डु अल, सबै गर्न चाहनुहुन्छ, सबै गर्नुभयो इन यो लाइफ टाइम भने द्याट इज अ बेस्ट, त्यो सबैभन्दा बेस्ट हुन्छ। तर त्यो नगरे पनि तपाईँले आफ्नो इन्ट्रेस्टेड फिल्डलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ र। ओके, एन्ड द मेजर थिङ इज द्याट यु हेभ टु अपग्रेड के लाइफ टाइम तपाईँले के गर्नुपर्छ, अपग्रेड भइरहनु पर्ने हुन्छ। आइटी फिल्ड त्यो हो र त्यो तपाईँहरूलाई थाहा छ। ओके, किनभने हरेक तपाईँको ड्युरेसनमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ। सो यु हेभ टु अपग्रेड। यस सबै ट्र्याकमा जान सकिन्छ, द्याट इज अ बेस्ट होइन। सबै ट्र्याकमा जान सकिँदैन भने एटलिस्ट आफ्नो ट्र्याकको चाहिँ अपग्रेड हुनुपर्ने हुन्छ। अदरवाइज के भन्छ, इन्डस्ट्रियल हिसाबले कुरा गर्छौँ भने एउटै मात्रै टेक्नोलोजी जानेर हुँदैन ल। सो यहाँनिर जाउँ। बेसिकली जुन हामीले अहिले टर्म्सहरू भन्यौँ भेरियस होइन, यस्तो छहरू छ, एउटा तपाईँको सिम्पल एउटा नेटवर्कको प्लेटफर्महरू छ भन्ने कुराहरू गऱ्यो। त्यस्तै के हुन्छ भने अब भेरी तपाईँको फर्स्ट नेटवर्किङको स्टार्टिङ भनेकै कनेक्सन कसरी भन्ने कुरामा पर्छ कि होइन। हामीले कनेक्सन कसरी लिएको हुन्छ त भन्ने कुरामा पर्छ। जस्तै नर्मली वेन एभर यु कनेक्ट, जब तपाईँले भनौँ फर इक्जाम्पल एउटा कुनैको थ्रुबाट, एउटा वायरलेसको थ्रुबाट भनौँ न, एउटा वाइफाईको थ्रुबाट जुन हामी युज टु छौँ होइन, त्यो कुरा टर्म्सहरूलाई म भन्छु आज, ताकि त्यो टर्म्स चाहिँ तपाईँहरूलाई के होस्, ए यहाँ इन्टिग्रेट हुँदो रहेछ भन्ने कुरा होस्। भनौँ तपाईँसँग एउटा वायरलेस डिभाइस छ एन्ड यु वान्ट टु कनेक्ट टु अ रिलेटेड तपाईँको अर्को तपाईँको के भन्छ अरू वायरलेस डिभाइसहरूसँग, या त्यो वायरलेस नेटवर्कमा तपाईँ कनेक्ट गर्न चाहनुहुन्छ होइन। कहीँ कहीँ हटस्पटहरू भेट्छौँ ओपन तपाईँको विदाउट के भन्छ अथेन्टिकेसन मीन्स पासपोर्ट नर्मली हामी भन्छौँ, विदाउट सेक्युरिटी भनौँ एक किसिमले। सो यु क्यान डाइरेक्टली कनेक्ट टु इट होइन, कनेक्ट गर्न सक्नुहुन्छ अन द्याट नेटवर्क। इट हेज अ पार्टिकुलर नेम, XYZ, ABC, वाट एभर नेम, होम वाइफाई होइन, ABC वाइफाई, दमक वाइफाई, वाट एभर के एउटा पार्टिकुलर नेम हुन्छ जसलाई हामी भन्छौँ SSID भन्छौँ ल। ओके, सो त्यो तपाईँको नेम दिनुहुन्छ या त्यो नेम देख्नुहुन्छ तपाईँले, र त्यो नेम देखिसके पछाडि यु जस्ट कनेक्ट टु इट के। अथेन्टिकेसन माग्यो तपाईँलाई, सेक्युरिटीको कुरा माग्यो होइन, जस्तै मैले फर इक्जाम्पल गरेँ, कनेक्ट गरेँ भने अथेन्टिकेसन माग्यो दिने, अथेन्टिकेसन छैन भने अथेन्टिकेसन माग्यो भने दिने, अथेन्टिकेसन छैन भने के गर्ने, अथेन्टिकेसन दिँदैनौँ भनेपछि त नर्मली प्यारामिटर हेर्दाखेरि सिम्पल देख्दाखेरि चाहिँ एउटा कुनै पनि वायरलेस नेटवर्कमा कनेक्ट गर्नु पर्यो भने तपाईँ एज अ क्लाइन्ट भएर कुरा गर्दाखेरि, किनभने उसको एउटा कनेक्सन टाइप, उसको एउटा सेटअप छँदैछ, उसको एउटा टेक्नोलोजी, नर्मली के चाहिँदो रहेछ तपाईँलाई, एउटा कुनै पनि SSID दिनुहुन्छ होइन, मानव ABC वाइफाई दिनुभयो या हटस्पट चलाएको छैन, हटस्पट एउटै कुरा होला, त्यो रेन्ज मात्रै फरक होला, त्यो दुइटै टर्म्समा त्यस्तो युज डिफ्रेन्स हुँदैन भयो। अनि तपाईँले एउटा के हुन्छ, एउटा कुनै पनि सेक्युरिटी दिनुहुन्छ कि, सेक्युरिटी दिनुहुन्छ कि पासपोर्ट भनौँ न एक किसिमले, यसरी मेन्सन गर्नुहुन्छ कि इफ यु हेभ रिकगनाइज, तपाईँहरूले रिकगनाइज गर्नुहुन्थ्यो भने पहिला तपाईँको गएर WP भन्ने थियो होइन, पासपोर्टको टाइप WP भनेर चुज गर्नुहुन्थ्यो अनि कनेक्ट गर्नुहुन्थ्यो, मोबाइलमा हेर्नु होला। त्यस पछाडि WPA आयो, WPA2 आयो, WPA3 आइसक्यो कि। सो भनेपछि हरेक लेभलमा सेक्युरिटीलाई स्ट्रङ बनाउँदै गएको छ होइन। हामीले त अब नर्मली युज गरिहाल्यौँ
नेम र पासवर्ड भइहाल्यो हामीलाई त नेम पनि त्यतिकै फाइन हुन्छ कसैले हिडन गर्छ त्यतिखेर नेम माग्छौँ भनेपछि पार्टिकुलर तपाईँको के हुन्छ एउटा सेक्युरिटीको पनि डिफ्रेन्ट लेभल अफ सेक्युरिटी आइसक्यो कि डिफ्रेन्ट लेभल अफ अथेन्टिकेसन भइसक्यो कि कसरी युज गर्ने कुन कति टाइप अफ इन्क्रिप्सन छ त्यसमा कतिको स्ट्रङ छ भन्ने कुराहरूलाई डिफाइन गर्छ कि त्यो स्ट्रङलाई डिफाइन गर्ने प्यारामिटर के त इन्क्रिप्सन हो कि क्रिप्टोग्राफीसँग रिलेटेड भयो कि हैन त्यसरी तपाईँको त्यो प्यारामिटरलाई डिफाइन गर्छ कि अब अहिले त्यसलाई छोड्यौँ भनेपछि सिम्पल एउटा एसएसआइडी र सेक्युरिटी युज गरिसके पछाडि एउटा कुनै पनि हटस्पट हो भने त्यसको नेम र त्यो नेटवर्क नेम र तपाईँको एउटा पार्टिकुलर पासवर्ड भनौँ त्यो पासवर्ड युज गरिसके पछाडि छैन भने टु द्याट पार्टिकुलर नेम अनुसार चाहिँ हामी कनेक्ट गर्दो रहेछौँ कि हैन र कनेक्ट गरिसके पछाडि यु मे हेभ युज हामी वाइफाईको थ्रुबाट डाइरेक्ट ट्रान्सफरहरू गर्छौँ तपाईँकोमा एउटा फोटो छ त्यो फोटो अर्को साथीलाई पठाइदिनुहुन्छ तपाईँले हैन विदाउट युजिङ द थर्ड पार्टी सफ्टवेयर्स लाइक द सेयर इटहरू छ हैन एनी सेयरहरू छ त्योलाई छोडेर जुन तपाईँको हामी डाइरेक्टली सेयर गर्छौँ हैन वाइफाईकै युज गरेर एउटै त्यसमा नेटवर्कमा कनेक्ट गर्ने अनि सेयर गर्ने ओके द्याट मिन्स यु आर एक्सचेन्जिङ द इन्फर्मेसन अर द एनी सोर्स अफ रिसोर्सेस फ्रम द वान टु एनदर के विथ द मिडियम अफ के हो तपाईँको वायरलेस कनेक्सन सो त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ एक किसिमले नेटवर्क सेटअप गर्न सक्नुभयो कनेक्सन गर्नुभयो कि एक आपसमा ठिक छ यो कनेक्सन गर्नुभयो यो भयो एज अ होस्टको कुरा होस्ट भनेको चाहिँ एज अ इन्डिभिजुअल डिभाइसको कुरा भयो ल यो इन्ड युजर के जसले चाहिँ के गर्छ जहाँ बसेर चाहिँ हामी एक्चुअली पर्फर्मेन्स गर्छौँ हाम्रो यो केही कुराहरू सर्च गर्छौँ केही कुराहरू रिक्वेस्ट गर्छौँ जहाँ बसेर हाम्रो केही कुराहरू डेस्टिनेसनमा गएर हामीले के कुरा देख्छौँ सो त्यो चाहिँ हामी एज अ होस्ट सेगमेन्टमा बसेर गऱ्यौँ होस्ट डिफाइन अ पार्टिकुलर इन्डिभिजुअल डिभाइस ल नेटवर्क भनेको चाहिँ के हुन्छ एउटा नेटवर्कमा मल्टिपल होस्ट हुन सक्छ ओके भनेपछि होस्ट भनेको चाहिँ के हो इन्डिभिजुअल डिभाइस हो कि त्यहाँको नेटवर्क भनेको चाहिँ के हो कलेक्सन अफ होस्ट भनेर बुझ्दा भयो अहिलेको लेभलमा है त्यसमा धेरै अरू छ टर्म्स अहिलेको लेभलमा त्यो बुझ्दा भयो कि अफ द सिमिलर फङ्सनालिटी एक किसिमले त्यो फङ्सन केले डिफाइन गर्ने भन्ने कुरा पनि आउँछ सो त्यसलाई एउटा किसिमको नेटवर्क बााउन्ड्री दिन सक्यो कि ओके सो यहाँ वायरलेसको कुरा गर्यो अलिकति भनेपछि हामीले यो कनेक्सन के को कुरा गऱ्यौँ वायरलेसको कुरा गऱ्यौँ कि अब यसमा हामीलाई जुन कनेक्सन दिइरहेछ यो कनेक्सन दिनको लागि कुनै एउटा तपाईँको के होला त्यस्तो एउटा डिभाइस होला जसको फङ्सन्स चाहिँ के हो तपाईँको यो यसरी उसले रिसिभ गर्नु यसले सेन्ड गरिरहेको कुरा रिसिभ गर्नु अर्कोलाई फरवर्ड गर्नु अर्कोले रिसिभ गरिरहेको कुरा भनेको केही कुरा रिसिभ गर्नु र त्यसलाई ट्रान्समिट गरिदिनु उसको फङ्सन त्यो हो नि त हैन सो त्यसमा अब कसरी मानौ यसले केही कुरा सेन्ड गर्यो उसले रिसिभ गर्छ अनि कसलाई फरवर्ड गर्नुपर्ने त्यो अनुसार उसले कम्युनिकेसन गराइदिन्छ के भनेपछि यो चाहिँ तपाईँको के हो मानौ दिस इज योर एपी हो क्या एपी भन्छ एसएस पोइन्ट भन्छौँ ल हामी एसएस पोइन्टलाई अब के भन्छ लाइक एन्टिना नै हुनुपर्छ भन्ने छैन हैन पहिला पहिला हुन्थ्यो तर एन्टिना नै हुनुपर्छ भन्ने छैन अहिले धेरै मोडिफाई भइसकेको छ डिभाइसहरू नर्मली हामी एसएस पोइन्ट देख्ने बित्तिकै यो देख्छौँ यो भयो चाहिँ ओके द्याट इज अ एसएस पोइन्ट भन्ने हाम्रो कन्सेप्ट छ त्यो हुन पनि सक्छ नहुन पनि सक्छ ल बिकज अहिले निकै नै तपाईँको के भइसक्यो एडभान्स भइसक्यो ल द्याट इज द एसएस पोइन्ट यसरी तपाईँले के गर्नुभयो एउटा नेटवर्कलाई सेटअप गर्नुभयो अब यसले पनि तपाईँको कनेक्सन कतिसम्म दियो भन्दा यही भित्रसम्म मात्रै कनेक्सन दियो कि यहाँ एउटा डिभाइसले अर्को डिभाइससँग कम्युनिकेसन गरिरहेछ यही एउटा तपाईँको जुन एउटा बााउन्ड्री छ यही बााउन्ड्रीसम्म मात्रै तपाईँको के भयो कम्युनिकेसन्स भयो कि यो भन्दाको बाहिर तपाईँले जान सक्नु भएन भनेको आउट अफ दिस नेटवर्क किनभने यो त कलेक्सन अफ डिभाइसेस हो नि त भनेपछि नेटवर्क भयो नि त यो त सो यो नेटवर्क भन्दा जान सक्नु भएन कि ओके सो भनेपछि अब के गर्ने त भन्दाखेरि यहाँ नेटवर्क भन्दा बाहिर जानु पर्यो मलाई अर्को पनि यहाँ कतै नेटवर्क छ त्यसमा कम्युनिकेट गर्नु पर्यो अब हामी अलिकति अर्को नेटवर्कमा जाऊँ मानौ तपाईँको कम्प्युटर्सहरू छ डेस्कटपहरू छ डेस्कटपमा पनि वायरलेस त कनेक्ट गर्न मिल्छ तर पनि मानिलिउँ तपाईँ के गर्ने वायर्डको थ्रुबाट एउटा कुनै पनि केबलको थ्रुबाट कनेक्ट गर्ने के तपाईँसँग यहाँ के छ कम्प्युटर्सहरू छ यु हेभ द भेरियस कम्प्युटर्स ओके एन्ड यु वान्ट टु कनेक्ट इट थ्रु दि केबाट तपाईँको केबाट कनेक्ट गर्न चाहनुहुन्छ तपाईले थ्रु दि वायर्ड कनेक्सन के वायर्ड कनेक्सन भनेको चाहिँ केबलको थ्रुबाट तपाईँ कनेक्सन गर्न चाहने ल ठीक छ यहाँनिर के गर्नुहुन्छ अरे केबलको थ्रुबाट तपाईले कनेक्ट गर्नुहुन्छ सो अब यो जुन तपाईको डेस्कटपहरू छ मानौ यो दिज आर द डेस्कटप ओके अन दिस डेस्कटप्स अर द अन दिस तपाईको डिभाइसेस अब ल्यापटप भए पनि भयो फरक परेन
नर्मली हामीले जुन एउटा एनआईसी कार्ड देख्छौँ, एनआईसी पोर्ट देख्छौँ, इन्टरफेस देख्छौँ, जसलाई हामी नर्मली त इथरनेट पनि भन्छौँ हैन, या RJ45 को पोर्ट भनेर पनि भन्छौँ। बट नर्मली यो जुन चिपसेट हुन्छ त्यसमा इन्टिग्रेट भएको त्यो चाहिँ के हुन्छ तपाईको एनआईसी भन्छ ल, नेटवर्क इन्टरफेस कार्ड भन्छ कि, ओके, जुन चाहिँ के हो तपाईको RJ45 लाग्छ। अर्को पनि हुन्छ जुन हाम्रो यता के भन्छ लाइक हाम्रो टेलिकमहरूले कम्युनिकेसन गराउँछ नि हैन, फर द अडियो कल्सहरूको लागि। सो त्यो जुन कनेक्सन छ त्यसमा चाहिँ के हुन्छ RJ11 युज हुन्छ ल। अनि चाहिँ हामी चाहिँ के गर्छौँ RJ45 युज गर्छौँ एज अ कनेक्टरमा। इथरनेट पनि, इथरनेट पोर्ट पनि भन्छौँ हैन, नेटवर्क इन्टरफेस भनेर पनि भन्छौँ। सो वाट एभर यु कल इट, यु सुड आइडेन्टिफाई द डिभाइस। एक्चुअली भन्दा चाहिँ त्यो चाहिँ केसँग इन्टिग्रेट हुन्छ, नेटवर्क इन्टरफेस कार्डसँग इन्टिग्रेट हुन्छ। सो त्यसको थ्रुबाट तपाईँले के गर्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ। यस, अभियसली तपाईँले यहाँनिर अर्को डिभाइससँग कनेक्ट गर्न सक्नुहुन्छ ल। त्यसरी भयो, कनेक्ट गर्ने, कम्युनिकेसन गर्ने के भयो त, पाइयो नि त हैन। अर्को पनि डिभाइस छ, 3टा डिभाइस कनेक्ट गर्नु पर्यो, कसरी गर्ने त भने अर्को एउटा एनआईसी कार्ड ल्याउने अनि फेरि कनेक्ट गर्ने, यो पनि ठिक छ, प्रब्लम भएन। फेरि अर्को डिभाइस छ त्योसँग पनि के गर्ने, यसको पनि अर्को एनआईसी लगाउने, कनेक्ट गर्ने, भइगयो। तर यो नेटवर्कलाई चाहिँ के गरिँदैन, प्रिफर गरिँदैन कि। कम्युनिकेसन गर्न सकिन्छ, पोसिबल छ, तर प्रिफर गरिँदैन। किन, यो बिचको एउटा ब्रेकै हुनुपर्छ भन्ने छैन कि, सटडाउन गरेर राखिदिनु न, कसरी ट्रान्समिसन हुन्छ त। यो त सटडाउन छ, पार्टिसिपेटै गरिरहेको छैन भने पछाडि यो सब हरेक एउटा डिभाइस, मानौ यहाँ भएको एउटा डिभाइस र यो डिभाइसको मात्रै काम छ, अरू बिचमा 10वटा डिभाइस छ त्यसको कामै छैन, फङ्सनै गर्नुपर्ने छैन भने पनि सबै डिभाइस अन गर्नु पर्यो कि एकदम। किन, त्यही सिनेरियो छ नि त, अब लङ्गर डिस्टेन्समा होला भने चाहिँ यसरी प्रिफर गरिँदैन कि। 2टा डिभाइस छ फाइन छ ल, 2टासम्म डिभाइसको लागि ठिक छ, त्यो डिफ्रेन्ट डिभाइस किन्नै पर्छ भन्ने कुरा पनि छैन, त्यो कुनै पनि मेन्डेटरी पनि छैन र 2टा डिभाइस छ, सिर्फ यति बिच मात्रै कम्युनिकेसन गर्नुपर्ने छ, केवल कनेक्ट गर्न सकिगयो, फरकै पर्दैन। बट वेन एभर द नम्बर अफ डिभाइसेस इन्क्रिजेस इट्स क्वाइट के हुन्छ तपाईँको युजफुल हुँदैन कि, त्यो सिनेरियो चाहिँ युजफुल हुँदैन। सो भनेपछि हामी के गर्छौँ भन्दाखेरि, हामी चाहिँ के गर्छौँ भन्दाखेरि देन हामीले के गर्छौँ त यहाँनिर एउटा त्यस्तो डिभाइस राख्छौँ जसले के गरोस्, यिनीहरूलाई सेन्ट्रली कनेक्ट गर्न हेल्प गरोस् कि, यो डिभाइसेसहरूलाई चाहिँ सेन्ट्रली कनेक्ट गर्न के गरोस्, हेल्प गरोस्। भनेपछि त्यस्ता डिभाइसेसहरू के हुन्छ त, त्यस्ता डिभाइसेसहरू थुप्रै छ न त, सम अफ देम भनेको जस्तै यहाँनिर कनेक्ट गर्नुभयो तपाईँले हैन, लाइक दिस के, दिस इज योर एक्चुअली के हो यो स्विच भन्छ ल। यस, देयर इज अ हब, देयर इज अ तपाईँको कनेक्टर्सहरू भेटिन्छ हैन तपाईँको मार्केटमा, तर हबलाई अलिकति प्रिफर दिँदैन, किनभने हबको तपाईँको धेरै डिसएडभान्टेज छ एज कम्पेयर टु द स्विच। त्यही भएर हबलाई चाहिँ त्यति प्रिफर दिँदैन, हामी के गर्छौँ त स्विच नै कनेक्ट गर्छौँ ल, बिकज इट हेज के भन्छ टेक्नोलोजी पनि छ, प्लस अलिकति बेनिफिसियल, यसको बेनिफिट के छ तपाईँको धेरै छ ल। अब के बेनिफिट छ त्यो कुरा के गर्नुपर्छ, हामीले 1 by 1 स्टडी गर्नुपर्ने हुन्छ, के छ त एक्चुअल बेनिफिट, you can achieve actually, why you are using this, why not hub, ओके, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि। अहिलेको लागि चाहिँ यति बुझौँ, यो सेन्ट्रल डिभाइसले के हेल्प गर्यो तपाईँलाई, मल्टिपल डिभाइसेसहरूलाई चाहिँ कनेक्ट गर्न हेल्प गर्यो कि, रेदर देन कनेक्टिङ द 1 to 1, ओके, रेदर देन कनेक्टिङ द 1 to 1 डिभाइसेस विच इज नट बेनिफिसियल टु अस, ओके, विच हेज अ ह्युज डिसएडभान्टेज एक किसिमले हैन। सो त्यो कारणले चाहिँ के भयो तपाईँको, हामीले सेन्ट्रल एउटा डिभाइस कनेक्ट गऱ्यौँ ल। अब यसमा पनि फाइन छ, यसमा पनि ओके कि हामीले यहाँभित्र मात्रै के गर्न सकिन्छ, कनेक्सन गर्न सक्यो, प्रब्लम त भएन नि त। अब कन्सेप्ट के भन्दाखेरि यहाँभित्र मात्रै होइन, आई डोन्ट वान्ट टु मेक द कनेक्सन ओन्ली विथिन दिस नेटवर्क, नट ओन्ली विथिन दिस नेटवर्क विथ द वायरलेस, या ओन्ली विथिन दिस नेटवर्क विथ द वायर, आई डोन्ट वान्ट टु कनेक्ट ओन्ली दिस मच, आई वान्ट टु कनेक्ट बिट्विन देम, आई वान्ट टु मेक द रिचेबिलिटी बिट्विन देम। यहाँ मानौ एउटा सर्भर होला, त्यो कुरा म एसेस गर्न चाहन्छु, यहाँ केही कुरा कन्टेन्ट छ त्यो पनि एसेस गर्न चाहन्छु, द्याट मिन्स आई वान्ट टु मेक द कम्युनिकेसन बिट्विन द इन्टरनेटवर्क, not within the same network but also between the internetwork, that means the between the different networks. So how I can achieve that, त्यो लेभलमा चाहिँ के हुन्छ तपाईको वायरलेस कनेक्ट गर्नको लागि एपी युज भइरहेछ, तर एपी भन्ने बित्तिकै यसले तपाईको अर्को नेटवर्क पनि कनेक्ट गराइहाल्छ भन्ने होइन ल, यसले पनि मैले त्यो अर्को नेटवर्क कनेक्ट गराइहाल्नको लागि क्यापेसिटीको बनाएको छैन कि यसलाई, मैले यसले के को लागि क्यापेसिटी बनाएको छ, जस्ट टु कनेक्ट द वायरलेस डिभाइसेस, द्याट्स अल।
अनि यो स्विचले पनि के गर्छ तपाईको वायरको थ्रुबाट एउटा तपाईको डिभाइसलाई कनेक्ट गर्ने काम गर्दिन्छ। त्यति मात्रै हो के। अब मेरो कन्सेप्ट भनेको चाहिँ के भन्दा आई हेभ टु कनेक्ट बिट्विन द डिफ्रेन्ट नेटवर्क्स। मलाई के गर्नु छ डिफ्रेन्ट नेटवर्कमा कनेक्ट गर्नुपर्ने छ। सो म के गर्छु त भन्दाखेरि आई विल कीप द वान अफ द के गर्ने तपाईको यहाँनिर एउटा वान अफ द राउटर राख्ने र यो राउटरको थ्रुबाट के गर्ने तपाईले कनेक्ट गर्न सक्नुहुन्छ कि। यो एउटा त्यस्तो डिभाइस हो जसको चाहिँ क्यापेसिटी जसको तपाईको खास डिजाइन चाहिँ के को लागि टु कनेक्ट बिट्विन दिस नेटवर्क। यो डिफ्रेन्ट नेटवर्कमा कनेक्ट गर्नको लागि चाहिँ के गरिन्छ तपाईको राउटरले हो कि। यसको मेजर काम भनेको चाहिँ टु कनेक्ट बिट्विन द डिफ्रेन्ट नेटवर्क। यस अफ कोर्स देयर आर द डिफ्रेन्ट लेभल्स अफ डिभाइसेस। डिफ्रेन्ट लेभल अफ डिभाइसेस आर डिजाइन एज पर द युजेस। उनीहरूको युजेस अनुसार र नेटवर्कको स्ट्रक्चर या नेटवर्कको रिसोर्स अनुसार डिजाइन गरेको डिभाइस छ। हामीले घरमा युज गर्दाखेरि एउटा पार्टिकुलर लेन पनि त्यही देख्छौँ, वोइन पनि त्यही देख्छौँ, के मोडेम पनि त्यही हुन्छ, RJ11 कनेक्ट गर्ने पनि पोर्ट त्यही हुन्छ, सेक्युरिटीको केही फिचरहरू URL फिल्टर पनि त्यही हुन्छ, वायरलेसको काम पनि त्यसैले गरिरहेको हुन्छ। त्यस्तो डिभाइस देख्छौँ कि जुन चाहिँ के हो तपाईको which is not designed for the larger network, which is designed for the smaller network. Maximum 20 to 30 युजर अलमोस्ट त्यसरी डिजाइन गरेको डिभाइसहरू हो कि जुन चाहिँ के गरिन्छ नर्मली त्यसलाई राउटर मात्रै भन्दा त्यसले स्विचको पनि केही काम गरिरहेछ, वायरलेसको पनि केही काम गरिरहेछ, ओभरअल सबै डिभाइसको केही न केही फङ्सन गरिरहेछ कि। तर त्यो चाहिँ के भयो तपाईको एउटा स्मल नेटवर्कको लागि एउटा होम नेटवर्कको लागि चाहिँ बेस्ट भयो, बट नट फर द इन्टरप्राइज लेभल नेटवर्क। सो अहिले हामी के गर्छौँ भन्दा फर्स्टमा लेट अस नो व्हिच डिभाइस वर्क्स फर वाट। कुन डिभाइसले कसको लागि काम गर्छ भन्दा राउटरले चाहिँ के गर्छ त तपाईको यस्ता डिफ्रेन्ट नेटवर्क बिच चाहिँ कम्युनिकेसन गर्नको लागि हेल्प गर्छ कि। ओके, यस्ता डिफ्रेन्ट डिभाइस बिच चाहिँ कम्युनिकेसन गर्नको लागि के गर्छ हेल्प गर्छ ल तपाईको। नाउ यु क्यान कनेक्ट बिट्विन देम। सो यहाँनिर वायरलेस छ, यहाँ वायर छ, यो डिभाइस र यो डिभाइस बिच कम्युनिकेसन हुन्छ ल। नेभर सेट अ कन्सेप्ट कि वायरलेस भित्र मात्रै कम्युनिकेसन हुन्छ, वायर भित्र मात्रै कम्युनिकेसन त्यो हुँदैन ल। वायरलेस टु वायर हुन सक्छ, वायर टु वायरलेस हुन सक्छ, नो इश्यू फर दैट, बट यु शुड हैव अ प्रपर सेटअप। दैट्स द कन्सर्न। त्यो मेजर कन्सर्न हो। तर वायरलेस टु वायर पनि हुन सक्छ, वायर टु वायरलेस पनि हुन सक्छ। अहिलेको लागि यो के छ डिफ्रेन्ट नेटवर्क छ, कम्प्लिटली डिफ्रेन्ट नेटवर्क माने भनेपछि यसरी कम्युनिकेसन गर्न सकिन्छ कि। तर यसको लोकेसन अनुसार पनि हुन्छ नि त। अब यो एउटै नेटवर्कमा छ भने बुझ्नुभयो नि, यो नियर बाई नै छ भने नजिकै छ भने एउटा सर्टेन डिस्टेन्समै छ, त्यति धेरै लार्जर डिस्टेन्स मानौ 100 मिटर जस्तो छ भने यु क्यान सिम्पली कनेक्ट द स्विचदेखि नै डाइरेक्टली यसलाई पनि कनेक्ट गर्न मिल्यो कि, एउटै नेटवर्क बनाउन मिल्यो, सिङ्गल लेन बनाउन मिल्यो कि। एउटै नेटवर्कलाई चाहिँ के भन्छौँ हामी लोकल एरिया नेटवर्क भन्छौँ कि। सो वायरलेस पनि भइहाल्यो कि। यु डोन्ट निड द राउटर अल्सो कि टु मेक कनेक्ट बिट्विन देम। यदि के छ तपाईको नियर बाई छ भने। त लार्जर डिस्टेन्समा छ भने त अब हामीसँग त्यो एबिलिटी हुँदैन। अब अलिकति हामी रियल सेनरमा गएर कुरा गऱ्यौँ भने मेरो एउटा कम्पनी हो, यो तपाईको कम्पनी छ, यो कम्पनी एकै ब्रान्च छ, मानौ धेरै पनि छैन 5 किलोमिटर परको डिस्टेन्समा रहेछ ल। होइन म वायरलेस नै कनेक्ट गर्नु पर्यो भन्न पनि सक्नुहुन्छ, त्यो प्रब्लम छैन। होइन म वायर कनेक्सन तार लगेर कनेक्ट गर्नु पर्यो भन्न पनि सक्नुहुन्छ, तर त्यो अथोरिटी हामीलाई दिएको हुँदैन नि त। बुझ्नुभयो नि, किन त्यो मैले अघि भने एउटा लिगल पोलिसीहरू हुन्छ कि त्यो दिँदैन कि। वायरलेस तपाईँले गर्नुभयो भने वायरलेसको रेन्ज चाहिँ यता तपाईँको पुलिसहरूको स्पेसली होइन, यो जुन ट्राफिक पुलिसहरू हुन्छ स्पेसली उनीहरूको फ्रिक्वेन्सीसँग जुन वाकिटाकी बोक्छ उनीहरूको फ्रिक्वेन्सीसँग म्याच भइदियो, ओभरल्याप भइदियो भने उनीहरूको कम्युनिकेसनमा डिस्टर्बेन्स हुन्छ कि हाम्रो पनि प्याकेट लस हुन्छ। बुझ्नुभयो नि। सो त्यो त दिँदैन तपाईँलाई अथोरिटी भनेपछि मलाई मन लाग्यो म गर्छु नि भन्न पाएन कि। यु हेभ टु के भन्छ गो फर द लिगल पोलिसी एन्ड अल दिस थिङ्स। त्यो प्रोसेसमा जानुपर्छ। अर्को कुरा म फाइबर लगेर बिछ्याउँछु नि त, त्यहाँनिर डाइरेक्ट लगेर तारै कनेक्ट गर्छु नि त यहाँदेखि भन्न त पाइयो नि त होइन, गर्न पनि सकिन्छ। तर के हुन्छ तपाईँको जापाती लगेर पोल खन्ने, फेरि त्यहाँनिर के अन्डरग्राउन्ड हो भने अन्डरग्राउन्ड जापाती गरेर खन्ने, अनि त्यस पछाडि त्यहाँनिर वायरहरू लाने, त्यो अथोरिटी दिँदैन तपाईँलाई। तपाईँको म्युनिसिपालिटी होस् या तपाईँको जुन एउटा के भन्छ लोकल सर्भिस जो छ उसले तपाईँले त्यो अथोरिटी दिँदैन। बुझ्नुभयो नि। भनेपछि
त्यो गर्नको लागि चाहिँ त्यस्तो अथोरिटी पाएको र जसको मेन फङ्सन्स भनेकै जस्तै ब्याङ्कले ट्रान्जेक्सनको काम गर्छ, स्कुलले टिचिङको काम गर्छ भने जस्तै त्यस्तै तपाईँको यस्तो अर्गनाइजेसन जसले चाहिँ के गर्छ तपाईँको खास उसको कामै भनेको नेटवर्क बिचकै डिफ्रेन्ट नेटवर्क बिच कनेक्सन गराउनु, डिफ्रेन्ट प्लेसेसमा आफ्नो लिङ्कहरू लानु, फाइबर बिछाउनु, यस्ता डिफ्रेन्ट एसेस पोइन्टहरूलाई सेटअप गर्नु। त्यसलाई चाहिँ के भन्छौँ हामी हाम्रो ल्याङ्ग्वेजमा चाहिँ वी कल इज अ सर्भिस प्रोभाइडर, क्यारियर नेटवर्क, धेरै तरिकाले भन्छौँ भन्न त, र हामीले सुनिरहेको चाहिँ के भन्छौँ हामी वी कल देम एज अ इन्टरनेट सर्भिस प्रोभाइडर भन्छौँ न हामी, आइएसपी भन्छ कि, ठिक छ। सो आइएसपीको थ्रुबाट चाहिँ के हुन्छ कनेक्सन लान सक्छ ल यसमा। अब यो एपी जुन छ यो स्ट्यान्ड एलोन एपी होइन रहेछ। स्ट्यान्ड एलोन भनेको चाहिँ एपीको मात्रै काम गर्ने क्या, वायरलेसको मात्रै काम गर्ने विदाउट डिपेन्डिङ टु दि अदर, बट डिफ्रेन्ट नेटवर्कमा कनेक्सन गर्न सेपरेट राउटर राख्नुपर्ने, त्यसलाई भन्छ स्ट्यान्ड एलोन एपी ल। ओके, र यो राउटरले चाहिँ के गर्यो यो नेटवर्कलाई कनेक्ट गर्ने काम गरिरहेको छ, स्विच छ यसले कनेक्सन गरिरहेछ। अब कन्सर्न के भन्दाखेरि मानौ यो तपाईँको होम नेटवर्क नै रहेछ कि, सो भनेपछि तपाईँसँग के हुन्छ एक दुईवटा लेन इन्टरफेसहरू पनि हुन्छ र एउटा तपाईँको यहाँनिर वेन इन्टरफेस पनि हुन्छ कि, वेन भन्छ हामी होइन। सो यहाँदेखि तपाईँको आएर के हुन्छ अब वायरलेस नेटवर्क तपाईँको खासमा यो हो कि होइन त, इन्टरनल मात्रै वायरलेस हो कि बा आइएसपीबाट कनेक्सन लिँदैखेरि वायरलेस हो कि भन्ने कुरा पनि आउँछ कि। ओके, सो यो कन्सर्नमा चाहिँ यदि कम्प्लिट वायरलेस हो भने चाहिँ उनीहरूले आइएसपीहरूले के गरेको हुन्छ तपाईँको एउटा सर्टेन प्लेसेसहरूमा चाहिँ बुझ्नुभयो नि, सर्टेन प्लेसेसहरूमा चाहिँ उनीहरूले यस्तो एसेस पोइन्ट सेटअप गरेको हुन्छ कि। यो चाहिँ के हो तपाईँको आउटडोर एपीहरू हो ल, यो चाहिँ आउटडोर एसेसमेन्टहरू हो जसको रेन्ज नै कति हुन्छ तपाईँको। अब हाम्रोमा जुन हाम्रो होमको कनेक्सनमा धेरै पनि देख्नु हुँदैन डिस्टेन्स त 100 मिटर भनौँ न अलमोस्ट होइन, 100 मिटरसम्मको डिस्टेन्समा मात्रै हाम्रो कभरेज हुन्छ, रेडियो फ्रिक्वेन्सी त्यहाँसम्म मात्रै जाने बनाएको हुन्छ। र जुन आउटडोर हुन्छ यसको मेजर टार्गेट भनेकै तपाईँको त्यो किलोमिटर्स अफ किलोमिटर हुन्छ ल, 2 किलोमिटर, 10 किलोमिटर, 20 किलोमिटर, त्यो डिस्टेन्सको उनीहरू टार्गेट हुन्छ कि यिनीहरूको मेजर काम भनेको। र यसको मेजर काम भनेको यहाँ बसेर सँगै बसेर अब यहाँ चलाउने होइन कि, यसको मेजर काम भनेको क्लाइन्टलाई कनेक्सन दिनु हो कि, किनभने यिनीहरूको पनि फङ्सन हुन्छ नि त। सो अनि के गर्नु क्लाइन्टमा वायरलेस कनेक्सन लानु यसको मेजर काम हुन्छ ल। डिजाइन फर दोज टाइप्स के, जसलाई हामी के भन्छौँ टावरहरू भनेर भन्छौँ, खासमा भन्दा चाहिँ के भन्छौँ आउटडोर एपी भनेर भन्छौँ कि। ओके, र फ्रम हियर अब तपाईँले वायरलेस लिने भने तपाईँलाई के चाहिन्छ एउटा रिसिभर चाहिन्छ कि, एउटा रिसिभर जस्तो तपाईँलाई डिभाइस चाहिन्छ ल, यहाँनिर रिसिभ गर्नु पर्यो। नर्मली त्यो टर्न हुनुपर्ने हुन्छ किनभने त्यो सिग्नलहरू मिलाउनु पर्ने हुन्छ होइन, सायद डिसोमहरू पनि कहिले कहिले च्यानल आएन भने तपाईँले यसो घुमाउनुहुन्छ मिलाउनुहुन्छ, त्यस्तै रेन्ज चाहिँ मिल्नुपर्ने हुन्छ यिनीहरूमा पनि। त्यस्तो मैले जतै राख्दा पनि हुन्छ भन्ने चाहिँ हुँदैन होइन, रिलेटेड राख्नुहुन्छ त्यो जुन कभरेज एरिया हुन्छ उसको त्यसमा राख्नुहुन्छ। अनि फ्रम द्याट प्लेस कनेक्सन एउटै हो फेरि पनि, ठिक छ। अनि त्यस पछाडि कनेक्सन गर्ने अब इन्टरनल एपी लाँदा पनि भयो, अब यहाँनिर एक दुईवटा तपाईँले डिभाइस कनेक्ट गर्दा पनि भयो, एउटै हो होला, एउटै सेटअप हो कि। वायर्ड पनि हुनसक्छ वायरलेस पनि हुनसक्छ भनेपछि वायरलेस कनेक्सन वायरलेस लिनुभयो र इन्टरनली के छ वायर्ड पनि छ वायरलेस पनि छ कि। अब यसकै कुरा गर्छौँ भने पनि यहाँ कनेक्सन लिएको छ कसरी वायरको थ्रुबाट लिने ल, त्यसको लागि चाहिँ उनीहरूको डिस्ट्रिब्युसन पोइन्ट भनेको चाहिँ यहाँ ओएलटी डिभाइसहरू राख्छ कि खासमा, बुझ्नुभयो के हुन्छ ओएलटी भन्छ ल, अप्टिकल लाइन टर्मिनेटर, ओएलटी भन्छ ल। यो डिभाइसबाट तपाईँलाई दिन्छ कि आउँछ ल, खासमा त राउटरमा त आउँदैन, ओएनयू या ओएनटी भन्ने डिभाइसमा आउँछ ल, त्यसको बारेमा हामी पढ्छौँ जेपोन एपोन नेटवर्कहरू भन्छ त्यसमा आउँछौँ न बिस्तारै। अहिले मैले राउटरमै कनेक्ट गरेँ फरक पर्दैन ल, तर खासमा सुरुमा चाहिँ ओएनयू या ओएनटी आउँछ। अब अहिलेको राउटरहरू धेरै मोडिफाई छ त्यसमा कनेक्ट गरिदिन्छ कि। ओएलटीको टाइप्सहरू पढ्दै जान्छौँ। यो चाहिँ नर्मली भनेको चाहिँ यो केबल चाहिँ के हुन्छ तपाईँको फाइबर केबल हुन्छ कि, यहाँ अप्टिक फाइबर केबल या फाइबर अप्टिक लेखेन मैले। ओके, यो इन्टरनल केबलहरू चाहिँ म्याक्सिमम हामी के गर्छौँ इथरनेट केबल चलाउँछौँ कि, इथरनेट भन्न चाहिँ इथरनेट भन्छौँ, क्याट 5 क्याट 6 भन्छौँ। यसको खास क्याटेगोराइजेसन चाहिँ के भन्छ युटिपी भन्छ कि, अनसिल्डेड ट्विस्टेड पेयर केबल भन्छ। अर्को छ एसटिपी पनि छ ल, सिल्डेड ट्विस्टेड पेयर केबल, जुन चाहिँ अब डाटा ट्रान्समिसनको हिसाबले मोर एडभान्स मान्छ कि, भनेको अलिक धेरै हुन्छ भन्ने कुराहरू हुन्छ। अब प्युरिटीको कुराहरू आउँछ, तपाईँहरू आइटी फिल्डमा हुन्छ, साइन्स ब्याकग्राउन्डै होला सायद, सो इलेक्ट्रोन्सहरूको कुराहरू आउँछ होइन, कसरी फ्लो हुने त्यही कुराहरू कन्सेप्ट त्यही हो डेभलपमेन्टमा। अब त्यही हामी त्यसमा नजाउँ, त्यही इलेक्ट्रोन फ्लोहरूको कुरा आउँछ, कतिको प्युरिटी छ त्यसमा भन्ने कुरा आउँछ होइन। जति प्योर हुन्छ त्यति नै ट्रान्समिसन हाई हुन्छ होइन, त्यसको के भन्छ लाइक क्यापेसिटी धेरै हुन्छ, त्यही कुराहरू हो यसमा।
त्यसैले नै यसलाई इन्टिग्रेट गर्छ खासमा त हैन त्यही प्युरिटीहरुको कुराहरु डिफाइन गर्छ अनि त्यही हो अब केही कुरा जस्तै अब कुनै पनि एउटा इलेक्ट्रोन मिडियममा नर्मली लाइटमा त तपाईलाई विदाउट मिडियम पनि ट्रान्सफर हुन्छ हैन तर लाइटको थ्रुबाट ट्रान्समिट हुने भयो तर फर द इलेक्ट्रोन यु नीड टु प्रोभाइड अ सर्टेन पावर हैन सर्टेन इलेक्ट्रिसिटी स्ट्रेन्थ प्रोभाइड गर्नुपर्ने हुन्छ कि सो त्यो कारणले चाहिँ अलिकति लेस डिस्टेन्स हुन्छ एज कम्पेरिजन टु द लाइट एज कम्पेरिजन टु द अप्टिक ओके सो त्यसले चाहिँ के गर्छ तपाईको लङ्गर डिस्टेन्ससम्म चाहिँ प्रोभाइड गर्छ लार्ज डिस्टेन्स के 10 किलोमिटर 20 किलोमिटर 30 किलोमिटर 40 किलोमिटर हैन त्यसरी त्यो डिस्टेन्सहरु चाहिँ कभरेज गर्न सक्छ के यो कुराहरु हुन्छ अनि यसरी तपाईको के भयो यहाँ कनेक्सन भयो अब तपाईले यहाँ ल्याएर पनि फेरि के गर्न सक्नुहुन्छ एसएस पोइन्ट रहछ ल यहाँ अनि त्यसपछि के छ सम अफ द डिभाइसहरु छ सो यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ कनेक्सन गर्न सक्नुहुन्छ र द थिङ आई वान्ट टु से ओभर हियर इज दैट वायरलेस कनेक्सन लिएर वायरलेस मात्रै कनेक्टिभिटी हुँदैन वायरलेस कनेक्सन लिएर वायर्ड पनि हुन सक्छ वायरलेस पनि हुन सक्छ वायर्ड कनेक्सन लिएर वायरलेस पनि हुन सक्छ वायर्ड पनि हुन सक्छ सो बोथ अफ द कनेक्सन के भन्छ लाइक कनेक्टिभिटी एउटै हो टेक्नोलोजी कनेक्सन गर्दा केही कुराहरु फरक पर्दा वायरलेसमा डिभाइस के युज हुने भन्ने कुरा छ वायर्डमा के युज हुने भन्ने कुराहरु आउँछ तर के हुन्छ बोथ अफ देम एबल टु मेक द कम्युनिकेसन सो व्हाटएभर द कनेक्सन दे विल एबल टु मेक द कम्युनिकेसन इफ यु हैव प्रोपरली सेट अप सो यो एउटा ओभरअल कनेक्सन हुन्छ के ओके अब नर्मली अहिलेको सिनेरियोमा मैले अर्को पनि कनेक्सन गरे अर्को आईएसपी रहेछ किनभने एउटै आईएसपी सँगै सबै कुरा हुन्छ भन्ने हुँदैन नि त यहाँ अर्को आईएसपी रहेछ यो एक्सएलजेड जेसुकै आईएसपी होस् हैन सो यसमा तपाईको के छ यहाँ पनि अर्को नेटवर्क होला र यो अर्को नेटवर्कमा तपाईको कन्सर्न के भन्दाखेरि अब तपाईको इन्टरनली नेटवर्कहरु हुन्छ अब यो नर्मली हामीले एउटै कनेक्सन्सहरु देखायौं यसमा पनि एउटै कनेक्सन देखायौं अब कुनै अर्गनाइजेसनमा हैन दे हैव द सेपरेट डिपार्टमेन्ट के खास त उनीहरुको के हुन्छ तपाईको सेपरेट डिपार्टमेन्टहरु हुन्छ कि एउटै मात्र नभएर फर द पार्टिकुलर फंक्शन्सको लागि बेग्लै डिपार्ट हुन्छ रिसर्च एन्ड डेभलपमेन्ट होला हैन त्यसपछि तपाईको अर्को भनेको सेल्सको होला मार्केटिङ हैन म्यानेजमेन्ट त्यो अनुसार उनीहरुको डिफाइन होला हैन रिसर्च डिपार्ट होला रिसेप्सनिस्ट डिपार्ट होला जस्ट लार्जर कम्पनीको त्यस्तो हुन्छ अब स्मलरको त सबै ओभरअल एउटै पर्सन्सले गरिरहेको हुन्छ कतिमा त सो त्यही भएर चाहिँ डिफ्रेन्ट रहेछ मानिनु ओके र डिफ्रेन्ट फ्लोर पनि हुन सक्छ अब यिनीहरुको कभरेज तपाईको मानौ अब एरिया पनि धेरै कभरेज होला यसमा हेर्दाखेरि भनेको कस्तो भन्दाखेरि लङ्गर डिस्टेन्स होला सधैँको डिभाइस एउटै रुममा सबै राखेको हुन्छ यही बसेर चलाउँदाखेरि भयो तर त्यही धेरै रिसोर्स पनि चाहिदैन तर जसरी नै तपाईको नम्बर अफ डिभाइसेस इन्क्रिज हुन्छ त्यसरी टेक्नोलोजी हामीले धेरै युज गर्दै जान्छौं रिक्वायरमेन्ट धेरै बढ्छ भनौं न र रिक्वायरमेन्ट जसै बढ्छ त्यो रिक्वायरमेन्टलाई अचिभ गर्नको लागि टेक्नोलोजीहरु हामी युज गर्दै जाने ओके सो दैट इज द कन्सर्न भनेपछि तपाईले अर्को आईएसपीबाट लिंक लिनुभयो र लिंक लिइसकेपछि अब कतिपय मैले भने अघि त राउटरमा ल्याएर एउटा फाइबर ल्याएर कनेक्ट गर्यो अब यसमा चाहिँ डेडिकेटेड के रहेछ भन्दाखेरि तपाईको पार्टिकुलर सर्भिस प्रोवाइडरदेखि बुझ्नु है पार्टिकुलर सर्भिस प्रोवाइडरदेखि जुन तपाईको एउटा के भन्छ डोमिनेसन बक्सहरु हुन्छ बीचमा हैन टर्मिनल बक्सहरु हुन्छ या डिस्ट्रिब्युसन पोइन्ट हुन्छ त्यो पोइन्टदेखि तपाईकोमा पनि के छ एउटा यहाँ स्विच नै कनेक्ट गर्नु भएको छ त्यो स्विचलाई कनेक्ट गर्नु पर्यो ओके यु जस्ट कनेक्ट बिट्विन देम के तपाईले यसलाई के गर्नुभयो यहाँदेखि डाइरेक्ट ल्याएर कनेक्सन गर्नु भएन यहाँ यो फाइबर आयो ल तपाईको अब यसमा कन्सर्न के भन्दाखेरि ल्याएर फाइबर कनेक्ट गर्दाखेरि हाम्रो स्विचमा त थुप्रै पोर्टहरु हुन्छ हैन तपाईको लाइक के हुन्छ अब लेयर 2 पोर्ट भन्छ लेयर 3 पोर्टहरु हुन्छ हैन जस्तै मैले इथरनेट स्विच गरेर अरु के हेर्नु न जस्तै मानौ सिस्को स्विच या इथरनेट स्विच नै भन्छ ल इथरनेट स्विच भने सो यसरी तपाईको मानौ कुनै पनि एउटा स्विच ल्याउने बित्तिकै अब कति पोर्टको 8 पोर्टको 24 पोर्टको होमको लागि र्याक वाल थुप्रै छ छोड्दै मलाई सो यसरी तपाईले के गर्नु कनेक्सन गर्नु होला यो सबै पोर्टहरु के हो तपाईको यो अनम्यानेजेबल स्विचमा पर्छ ल अनम्यानेज भनेको चाहिँ जुन डिभाइसलाई हामी जस टेक्नोलोजी छ जति छ त्यति चलाउने तर मलाई के मोडिफाई गर्नु पर्यो के चेन्जेस गर्छु त्यो चाहिँ पाउँदैन के अनम्यानेजमा भनेपछि हामी चाहिँ के पढ्छौं हामी चाहिँ म्यानेजेबल डिभाइसको बारेमा पढ्छौं ल खासमा त्यो छैन हामी पाउँदैन सो यिनीहरु स्विचलाई चाहिँ यसको बारेमा चाहिँ हामी पढ्दैनौं भन्दा हुन्छ कि पढ्नु पनि परेन के किन अनम्यानेज हो नि त स्विचले के काम गर्छ डिभाइस कनेक्ट गर्ने काम गर्छ सक्यो र त्यति भनेपछि त्यति नै हो कि टेक्नोलोजी के चलाउने यसमा अनम्यानेज सक्यो के चलाउँदै यसमा पाइएन सो त्यो कुराहरु हुन्छ कि त्यो कन्सर्नहरु हुन्छ अनि चाहिँ यसमा तपाईको के छ यसरी स्विचहरु छ तपाईको
यसमा भेरियस स्विचहरु छ, यसमा 24 पोर्टको छ। अब यो भन्दा थुप्रै पोर्टहरुको पनि हुन्छ हैन। यो कति छ सिस्को क्याटलिस्ट 8 तपाईको स्विच छ, PoE भन्छ हैन। सो वी हैव टु नो अल दिस टर्म्स के एक किसिमले हेर्दाखेरि यो सबै टर्म्सहरु तपाईले बुझ्नु पर्ने हुन्छ कि हरेक टर्म्सहरु। सो यहाँनिर देख्न सकिन्छ तपाईको SFE भन्ने कुरा है। अलिकति हेरौँ ल, यो निकै पुरानो मोडलको स्विच देखाइराछ, 2960 को थोरै पोर्टको देखाइराछ ल। सो यो कन्सोल भनेको चाहिँ जहाँबाट हामी कन्फिगरेसन गर्नको लागि युज गर्छौं, डाइरेक्ट एक्सेस को लागि। दिज आर द इथरनेट पोर्ट and the name will be written above। हरेक इन्टरफेसको आफ्नो नाम हुन्छ। त्यो नाम कसैको F0/0 होला, कसैको E0/0 होला, कसैको E0/1 होला, कसैको F0/0/1 होला, कसैको गिगाबिट होला। त्यो आफूमा डिपेन्ड गर्छ, त्यो फरक पर्दैन ल नामले के पनि हैन। यो तपाईको इथरनेट RJ45 पोर्ट हुन्छ ल। यसमा अरु कनेक्टर लाउन पाइएन के, भने म फाइबर ल्याएर कनेक्ट गर्छु। अब फाइबरमा RJ45 लाग्दैन, कसरी कनेक्ट गर्ने? ओके, अनि यो जुन पोर्ट एम्प्टी देखिरहनु भएको छ, यो पोर्टमा ल्याएर तपाईले अर्को एउटा यो खाली छ ल, यो अर्को एउटा तपाईले के भन्छ लाइक यो हाम्रो फाइबर कनेक्ट गर्ने पोर्ट इन्स्टल गर्न सक्नुहुन्छ के। त्यो नर्मली चिपसेटलाई चाहिँ के भन्छ, SFP भन्छ ल, स्मल फ्याक्टर प्लगेबल समथिङ के भन्छ ल फुल फर्म चाहिँ त्यसको। सो त्यो SFP तपाईले के गर्न सक्नुहुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ के। यतिकै म ल्याउँछु फाइबर ल्याउँछु कनेक्ट गरिहाल्छु भन्न चाहिँ मिल्दैन ल। यसरी तपाईको के चाहिन्छ, यु नीड वान अफ द SFP एन्ड देन ओन्ली यु क्यान कनेक्ट। स्मल फर्म फ्याक्टर प्लगेबल भन्छ ल। सो मलाई कनेक्ट गर्न मन लाग्यो, म कनेक्ट गरिहाल्छु नि, त्यो चाहिँ भएन के हुनु पर्यो तपाईको एटलिस्ट तपाईको यो तपाईको के चाहिन्छ, कनेक्टर चाहिन्छ के। एक किसिमले भन्नुपर्दा ट्रान्सिभर भन्छ, कनेक्टर चाहिन्छ ल तपाईलाई। किनभने अब हाम्रो फाइबरको जस्तै हेर्छौं हामीले, फाइबर के गर्नु, फाइबर केबल हेरौँ, फाइबर अप्टिक केबल, यसको कनेक्सन गर्ने बेग्लै हुन्छ नि त हैन। सो त्यही अनुसारको हामीले चाहियो यसरी हुन्छ कनेक्ट गर्न। सो RJ45 मा ल्याएर कनेक्ट गरेर त भएन, यसमा भयो त, यो भएन, यसको डिफरेन्ट मिडियम छ, यसमा चाहिँ यो अनुसारको कनेक्सन छ। सो त्यही अनुसारको हामीलाई कनेक्टर पनि चाहिन्छ कि, कन्सर्न नै त्यही हो कि यो बेसिसमा, बुझ्नु भयो भनेपछि यही अनुसारको हामीलाई के चाहिन्छ, कनेक्टर चाहिन्छ। अब इथरनेटको हेर्छौं भने इथरनेटको फेरि कनेक्सन बेग्लै हुन्छ। जस्तै इथरनेट केबल गरे मैले, इथरनेट केबल गरे, अब त्यसको कनेक्सन बेग्लै हुन्छ भनेपछि यही अनुसारको कनेक्टर चाहियो। अनि अर्को कुरा भनेको कनेक्टर एउटा कुरा छ, कनेक्टर चाहिन्छ हैन। यसमा तपाईले के गर्ने, SFP युज गर्नुभयो, फाइबर हो, कनेक्टर आफ्नो ठाउँमा छ। कनेक्टर साथसाथै तपाईलाई के पनि चाहिन्छ भने युनिट हैन, कनेक्टर भइहाल्यो। अर्को कुरा के पनि चाहिन्छ तपाईलाई, यसको कति क्यापेसिटी छ त्यो पनि जान्नु पर्ने हुन्छ ल। स्विच हो म कनेक्ट गर्छु नि भन्न मिल्दैन कि, यसको क्यापेसिटी कति छ। किन भन्दाखेरि कनेक्ट गर्न सकेला प्रब्लम भएन, मिल्छ भने कनेक्ट गर्दिदैन के भएर, तर त्यसमा तपाईको के होला, त्यसले जुन एउटा क्यापेसिटीमा काम गर्नु त्यो त काम गर्दैन नि त, गर्छ त गर्दैन, इट वोन्ट। जुन मानौ न यसले 100 MBPS को मानौ तपाईको एउटा कुनै पनि एउटा मानौ एउटा कन्टेनर छ, यो कन्टेनरमा चाहिँ तपाईको मानौ 5 kg अट्छ भनेर भनिरहेछ भने 10 kg ल्याएर इनपुट गरे भने त हुँदैन, हुन्छ त हुँदैन। क्यापेसिटी भन्दा धेरै पनि जानु भएन कि। अब क्यापेसिटी भन्दा कम 0.5 मात्रै गर्यो भने त्यसको प्रोपर युटिलाइजेसन पनि भएन, फेरि भयो त भएन। भनेपछि यु शुड नो द थिङ बिफोर रिकमेन्डिङ टु एनी कस्टमर के। कस्टमरमा जाँदाखेरि जहिले पनि, किनभने यसमा त तपाईको हरेक जति टेक्नोलोजी एडभान्स हुन्छ त्यति नै पेमेन्ट पनि एडभान्स हुन्छ के। त्यसमा अलिकति कुरा गर्ने भने चाहिँ धेरै हुन्छ कि। सो जति तपाईले हाई लेभलको डिभाइस चुज गर्नुहुन्छ त्यति नै त्यसको कस्ट इन्क्रिज भएर जान्छ। ओके, सो नट ओन्ली वान थिङ के, नट ओन्ली वान थिङ। तपाईको नर्मली स्विचहरुको कस्ट हेर्छौं भने, सिस्कोकै स्विचहरुको हेर्छौं भने तपाईको 1 लाख 2 लाख तपाईको 4 लाख त्यो भन्दा बढ्ता तपाईको कस्टहरु पर्छ कि हैन। 8000 9000 देखिको रेन्ज देखि लिएर तपाईको 4-5 लाख डाटा सेन्टरको स्विचलाई त त्यो भन्दा महँगो पर्छ। भनेपछि जब तपाईले डिभाइस चुज गर्नुहुन्छ, आफ्टर यु नो द टेक्नोलोजी, यु शुड ह्याभ द के भन्छ प्रोपर क्यापेसिटी टु चुज द डिभाइसेस के। त्यो कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ ल। तपाईले कस्टमर गएर सिस्कोको स्विच चलाउन भनिरहेछ, उसको चाहिँ मलाई इन्टरनेट मात्रै कनेक्ट गर्नुपर्ने 5 वटा डिभाइस छ भनिरहेछ। त्यतिखेर होइन म भिलेन पनि क्रिएट गर्छु, यो पनि गर्छु, यो पनि टेक्नोलोजी लगाइदिन्छु भन्न भएन कि। सो यु शुड नो द रिक्वायरमेन्ट फर्स्ट। ओके, सो बिफोर एडभाइसिङ टु एनी अफ द कस्टमर्स यु शुड नो कम्प्लिट रिक्वायरमेन्ट्स। एक एकवटा स्टेपको तपाईको रिक्वायरमेन्ट बुझ्नुपर्छ ल। द बेसिक रिक्वायरमेन्ट द्याट यु शुड नो इज द्याट कति ब्यान्डविड्थ छ देखि लिएर
कतिवटा डिभाइस छ देखि लिएर के एचिभ गर्न चाहने, किनभने उसले त तपाईँलाई मलाई भिलेन चलाउनु पर्ने छ, मलाई यो टेक्नोलोजी चलाउनु पर्ने छ भनेर कहिले पनि भन्दैन। उसले भनेको मलाई यो दुईटा डिभाइस बिच कनेक्ट के भन्छ यहाँदेखि यहाँसम्म यो के भन्छ फाइलहरू जाने बनाइदिनु न भन्दा फर इक्जाम्पल। सो हामीले के भनेर बुझ्ने त? सो यु सुड नो द टर्म्स अल्सो, ओके, नट ओन्ली टेक्निकल टर्म्स, यु सुड नो देयर रिक्वायरमेन्ट्स अल्सो के। खासमा चाहिँ उनीहरूको रिक्वायरमेन्ट बुझेर हामी टेक्निकलमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ बिल्ड गर्न आवश्यकता पर्छ। सो त्यही कन्सेप्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, फाउन्डेसनमा अ लिटल बिट डेभलप गर्नुपर्ने हुन्छ टु अन्डरस्ट्यान्ड द कस्टमर्स एज वेल एज द टु अन्डरस्ट्यान्ड द टेक्नोलोजी। ओके, सो भनेपछि डिभाइस चुज गर्दा के गर्नु पर्दछ, केयरफुल हुनु पर्दो रहेछ कि हामीले सबसे सुरुमा। सो भनेपछि फाइबर कनेक्ट भयो, म त्यो डिभाइसको बारेमा पढ्छौँ, हामी मोडल नम्बरहरू पढ्छौँ, त्यसमा डराउनु पर्ने छैन, बिस्तारै बिस्तारै जान्छौँ। पहिला हामी कनेक्सन्सहरू हेरौँ र कस्तो हुन्छ त, आज ओभरअल डिस्कसन मात्रै गर्छौँ कि हामी के हुन्छ कस्तो हुन्छ भन्ने कुरा मात्रै। सो अनि पछि भोलिदेखि वान बाई वान जान्छौँ कि हरेक कुरा के हो, त्यो के हो, कसरी गर्ने भन्ने कुरामा। सो भनेपछि यसरी तपाईँको कनेक्टिभिटी भयो, डिभाइसहरू छ, कनेक्ट गर्न सक्नुभयो। अब यसमा तपाईँको मैले भनिहालेँ अघि, अब एउटैले मात्रै नपुग्ला, अर्को पनि डिभाइस राख्नु होला, अर्को पनि राख्नु होला, एनदर पनि राख्नु होला। यु जस्ट मेक कनेक्सन बिट्विन देम कि नो इस्यु। तपाईँले के भने कनेक्सन गरिदिने के भएर यहाँदेखि यहाँ कनेक्सन गर्ने, यहाँदेखि यहाँ गर्ने, यहीँदेखि गर्दा पनि भयो, यसरी कनेक्सन गर्दा पनि भयो। सो जहिले पनि अब यो कनेक्टर बन्छ, केबल्सहरू बन्छ, यो टर्म्सहरूमा किन सबै ओभरअल भनिरहेको छु भन्दाखेरि डोन्ट गेट कन्फ्युज, जस्ट टर्म्सहरू बुझ्नु होला एक दुईवटा, यस्तो हुँदो रहेछ भन्ने मात्रै। सो भोलिदेखि किन गर्ने कसो गर्ने हरेक रिजनमा जान्छौँ न हामी। जस्तै केबलको तपाईँले यो तपाईँको कति छ, क्याट 5 केबल छ, यसको बन्डल अफ बन्डल भेट्नुहुन्छ कि तपाईँले, होइन, बन्डल अफ बन्डल भेट्नुहुन्छ, यो तपाईँको अर्कै केबल भयो भनेपछि ल्याएर ओके म त डिस्टेन्स छ यसमा 500 मिटर डिस्टेन्समा छ, म कनेक्ट गरिदिन्छु। आखिर क्रिम्पिङ गर्न त आउँछ नि त, होइन, केबलिङ गर्न त आउँछ नि त, केबलिङ गर्न आएपछि गरिदिनु, गर्न त पाइयो। तर भरे त्यसले तपाईँको के गर्दैन, डाटा तपाईँको त्यहाँदेखि त्यहाँसम्म जान सक्छ कि सक्दैन, त्यो डिस्टेन्ससम्म चाहिँ तपाईँको डाटा ट्रान्समिसन हुन सक्छ कि सक्दैन, त्यो कुरा पनि ध्यान दिनु पर्यो। सो तपाईँलाई मन लाग्यो म कनेक्ट गर्छु नि भन्न पाउनुहुन्न होला। सो त्यो टर्म्सहरूतिर पनि जानुपर्छ कि हामीले, ओके, नट अन्ली कति डिस्टेन्ससम्म सपोर्ट गर्छ त, किनभने त्यसको हरेक तपाईँको लिमिटेसन हुन्छ कि यहाँसम्म चाहिँ सपोर्ट गर्ने, यति सपोर्ट गर्ने, यति ट्रान्समिसन हुन्छ, यहाँ पछि डाटा लस हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। मानव 10 यहाँनिर उसले गरिरहेछ 15 MBPS को लिङ्क ल्याइरहेछ, होइन, 15 MBPS को लिङ्क ल्याइरहेछ, अनि तपाईँले भनिरहेछ उसले यहाँभित्र तपाईँको डिफ्रेन्ट टेक्नोलोजीहरू लगाइदिनु होला, जस्तो डिभाइस लगाए पनि हुन्छ, अनि मलाई चाहिँ के गर्नु छ, हाई स्पिड लिङ्क चाहिन्छ भनिरहेछ इन्टरनल यहाँ कनेक्सन गर्नु, जबकि उसले लिएको लिङ्कै 50 MBPS हो। अब यहाँ 20 वटा डिभाइस होला, 20 वटा डिभाइसले 15 MBPS पार्टिसिपेट गर्दा त कति उसले गेन गर्छ, एउटाले यहाँ डाउनलोड गर्न थाल्यो भने अरू सबै चुप लगाएर बस्नुपर्ने अवस्था हुन्छ। भने पछाडि के गर्नुपर्छ, एउटा स्पिड पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्स हुन्छ कि, नट अन्ली डिभाइसेस, नट अन्ली टेक्नोलोजी, यु सुड नो द स्पिडहरू चाहिँ एउटा ब्यान्डविड्थले पनि के गर्छ, असर गर्छ कि। इन्टरनली युज टेक्नोलोजी जस्तो सुकै एडभान्स टेक्नोलोजी लगाए पनि उसले लिइरहेको कति हो, 15 MBPS। सो कम्युनिकेसन त्यो भयो त भएन नि त, भने पछाडि के बुझ्नु पर्यो, एउटा स्पिडले पनि म्याटर गर्छ कि, ओके। वे अफ कम्युनिकेसनको कुरा आउँछ यसमा साथसाथै, ल, वे अफ कम्युनिकेसन जुन हामी के भन्छौँ, मोड अफ कम्युनिकेसन पनि भन्छौँ, मोड अफ ट्रान्समिसन पनि भन्छ, होइन। सिम्प्लेक्स, आई थिङ्क यु अल नो द्याट, ओके। सिम्प्लेक्स भनेको त्यही हो, वान वे कम्युनिकेसन मात्रै, जसमा रिप्लाई आउँदैन, त्यो कम्प्युटर नेटवर्कसँग रिलेटेड पनि छैन एक किसिमले भन्नु पर्दाखेरि त, किनभने को चाहिँ सिम्प्लेक्स कम्युनिकेसन गर्छौँ त। जस्तै मैले केही अब किबोर्डबाट केही इनपुट गरिरहेको छु, ब्याक टु किबोर्डमा रिप्लाई गेन गर्दिनँ, गर्छु त गर्दिनँ। यहाँ मैले मानौँ माउसबाट मैले केही क्लिक गरेँ, एक किसिमको अ टाइप अफ मैले केही की दिएँ, तर तपाईँको उसले मलाई ब्याक चाहिँ दिँदैन, होइन, दिन्छ त दिँदैन, आउटपुट दिएन, 2 वे कम्युनिकेसन भएन, 1 वे मात्रै भयो। सो त्यो चाहिँ भएन। सो भनेपछि हामी चाहिँ 2 वे कम्युनिकेसनमा गर्छौँ, त्यो चाहिँ नर्मली के हुन्छ तपाईँको डुप्लेक्ससँग रिलेटेड हुन्छ कि। डुप्लेक्समा पनि दुईवटा छ फेरि, होइन, एउटा छ हाफ डुप्लेक्स, अर्को के छ तपाईँको फुल डुप्लेक्स छ कि, फुल डुप्लेक्स छ। अब पहिला तपाईँको एज अ यो के भन्छ ब्लुटुथहरूलाई, होइन, नर्मली हामी 1 वे कम्युनिकेसन दिन्थ्यौँ भने अहिले अलिकति एडभान्स बनाइसकेको छ, 2 वे कम्युनिकेसन सबको पनि कुरा आएको छ। भनेको कस्तो भन्दा मानौ तपाईँले कसैलाई केही सेयर गरिदिनु हुँदैछ, उसले पनि तपाईँले सेयर गरिदिन सक्छ ब्लुटुथको थ्रुबाट रहेछ, ल, मानौ एउटा सिग्नलको थ्रुबाट कनेक्सन गरेर, र त्यसमा पनि सर्टेन डिस्टेन्समा बस्नु पर्यो नि त, होइन।
त्यो कुराहरू आयो भनेपछि तपाईँले सेयर गरिरहनु भएको कन्डिसनमा उसले तपाईँले एट द सेम पोइन्ट सेयर गर्न सक्दैन कि भनेको दुईटैले सेयर गर्न सक्छ एक आपसलाई तर वान एट अ टाइम कि एकजनाले के गर्नु पर्यो एकचोटिमा एकजनाले मात्रै बोथ साइडबाट हुँदैन भनेपछि त्यसलाई भन्छ के हो हाफ डुप्लेक्स भन्छौँ न हामी भनेको दुईटैले कम्युनिकेसन गर्न सक्छ ओके फाइन बट वान एट अ टाइम के पहिला एउटाले आफ्नो सेसन सक्नु पर्यो अनि बल्ल अर्कोले पार्टिसिपेट गर्न पाउँछ एकैचोटि दुईटैले गर्न पाउँदैन त्यसलाई भन्छ हाफ डुप्लेक्स भन्छ अब अहिले त हरेक कुरा एडभान्स भइसकिसक्यो अनि फुल डुप्लेक्स भनेको चाहिँ के हो एकैचोटि ट्रान्समिट गरिरहेछ रिसिभ गरिरहेछ भनेको ट्रान्समिसन पनि भइरहेछ रिसिभ पनि भइरहेछ त्यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्क हो मानौँ न फर इक्जाम्पल म केही कुरा अपलोड गर्दैछु केही कुरा डाउनलोड गर्दैछु सुन्दैछु होला केही हदसम्म तर भइ त रह हुन्छ नि त दुईटै प्रोसेस हुन्छ मानौँ तपाईँले डाउनलोड गरिरहनु भएको छ अनि अपलोड गर्नुभयो अब डाउनलोड भइरहेछ अपलोड हुँदैन भनेर त भन्दैन उसले केही पर्सेन्ट लेस पर्सेन्ट भए पनि पार्टिसिपेट त गराउँछ नि त भने पछाडि के हुन्छ हाम्रो कम्प्युटर नेटवर्क चाहिँ फुल डुप्लेक्समा काम गर्छ ल बिकज नो वान वान्ट्स टु वेट के कसले वेट गरिरहन्छ ल पहिला तपाईँको कम्युनिकेसन सक्नु अनि म बल्ल कम्युनिकेसन गर्छु त भन्दैन यहाँ त हामी हाई स्पिड अनि साथसाथै हामी के गर्छौँ फास्ट कनेक्टिभिटी चाहन्छौँ पर्फर्मेन्सको कुराहरू आउँछ त्यो कारणले हाम्रो नेटवर्क चाहिँ केमा छ फुल डुप्लेक्समा छ ल अब यहाँ फुल डुप्लेक्समा भने पनि ओके फुल डुप्लेक्समा भने पनि जस्तै मानौँ तपाईँको यो तपाईँको एउटा डिभाइस छ यो कम्प्युटर नेटवर्क यो कम्प्युटरले तपाईँको फुल डुप्लेक्समा काम गर्छ तपाईँको स्विचले चाहिँ एकचोटिमा हाफ डुप्लेक्स मात्रै काम गर्न सक्दो रहेछ उसले दुईटै रिसिभ गर्न सक्छ उसले एकचोटि मात्रै भनेपछि मानौँ न कस्तो भइरहेछ भने सिनेरियो यहाँ तपाईँको एउटा डिभाइस छ उसले के गर्छ यसले वान एट अ टाइम हो यसले प्याकेट सेन्ड गर्यो उसले रिसिभ गर्छ केही कुरा दिनु थियो उसले दिइहाल्छ ल र उसले दिँदै थियो कि भनौँ न केही कुरा ट्रान्सफर गर्दै थियो यसले ट्रान्सफर गर्दै थियो उसले ट्रान्सफर रिसिभ गरिरहेछ उसले रिसिभ गरिरहेछ ल यसले दिएको ट्रान्सफर साथसाथै उसले केही कुरा सेन्ड गर्नु थियो उसले सेन्ड गरिदिइहाल्छ किन त्यो फुल डुप्लेक्समा छ यतापट्टि हाफ डुप्लेक्समा छ अब फेरि उसले दिएको प्याकेट उसले रिसिभ गर्दैन भनेपछि के भयो यहाँ कोलिजन भयो कि कोलिजन भनेको कोलाइड हुन्छ कि अब भएन नि त प्रोपरली किन उसले रिसिभ गर्न सक्दैन प्याकेट आयो के गर्ने त अब कोलिजन हुन्छ भने कोलिजन भयो भने चाहिँ के हुन्छ तपाईँको डाटा लस हुन्छ कि कोलाइड हुनु कि प्याकेट डिस्ट्रोय हुनु भनेको भयो त प्रोपर फङ्सन भयो त भएन नि त इभन त यो तपाईँको जतिसुकै होस् न यो पोर तपाईँको 1 GB कै भए पनि केही फरक यो चिज तपाईँको 10 MB रहेछ यसको फुल डुप्लेक्स छ तर यो चाहिँ हाफ डुप्लेक्स छ फरक पर्दैन कि भनेपछि स्पिड मात्रै हेर्नु भएन कि उनीहरूले गर्ने कम्युनिकेसन पनि हेर्नुपर्ने हुन्छ तर हाम्रो चाहिँ त्यो हुँदैन हाम्रो चाहिँ तपाईँको सबै केमा हुन्छ अटो नेगोसिएसनमा हुन्छ ल खासमा जस्तै आफ्नो हेर्नुहुन्छ भने यहाँ गएर हेर्ने राइट क्लिक गरेँ म प्रोपर्टिजमा गएँ ओके सो हियर यु क्यान सी ल जस्तै लेट मी गो ओभर हियर कन्फिगर यस यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो जुन स्पिड एन्ड डुप्लेक्स छ त्यो के छ सेट गरेको छैन कि 1 GB मात्रै सपोर्ट गर्ने 10 MB मात्रै गर्ने 10 MBs मात्रै गर्ने त्यो छैन कि हाम्रो चाहिँ अटो नेगोसिएसनमा छ कि अटो नेगोसिएसन भनेको चाहिँ के हो भन्दाखेरि यसमा यो हामी कम्युनिकेसनकै बारेमा पढ्दैछौँ अटो नेगोसिएसन भनेको चाहिँ के हो भने मानौँ यो अटो नेगोसिएसनमा छ यो पनि अटो नेगोसिएसनमा छ यसको क्यापेसिटी यसले 100 MBs को ट्रान्समिट गर्न सक्छ यसले 1000 गर्न सक्छ भने चाहिँ अटो नेगोसिएसन छ भने चाहिँ के हुन्छ भन्दा उसले अटो नेगोसिएट गर्छ कि दुईटा मात्रै नेगोसिएट गर्दा कति हो 100 को मात्रै उनीहरूले गर्न सक्छ कि 1000 बुझ्नु नि भने त्यो बेसिसले चाहिँ के गर्छ उनीहरूले एक किसिमको कम्युनिकेसन गरिरहेको हुन्छ भनेपछि मोड अफ ट्रान्समिसनले पनि के गर्दछ हाम्रो नेटवर्कलाई असर गर्छ कि डिभाइस नम्बर अफ डिभाइसेस इन्क्रिज भइरहेछ यहाँ इन्टरनली पनि मलाई अब मानौँ यो मेरो फर्स्ट फ्लोरमा पनि मलाई वायरलेस कनेक्टिभिटी चाहिरहेछ त्यो कारण म एउटा एपी राखौँला यहाँनिर ठिक छ नि हैन एउटा एपी राख्ने यो मलाई सेकेन्डमा चाहिरहेछ उसको कभरेज पुग्दैन यहाँदेखि यहाँसम्म कभरेज दिँदैन रहेछ मानौँ लगभग 300-400 डिस्टेन्समा छ कि यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर त्यसरी डिजाइन गरेको रहेछ यो तपाईँको बिल्डिङ भनेपछि अब सेकेन्ड फ्लोरमा एपी राख्न सक्छु यसमा पनि राख्न सक्छु यसमा पनि राख्न सक्छु लाइक द होटल एन्ड रेस्टुरेन्टहरूको कुरा गर्छु भने लङ्गर डिस्टेन्स हुन्छ नि त भनेपछि मल्टिपल डिभाइस मैले राख्न सक्ने प्रब्लम भएन मल्टिपल डिभाइस के गर्न सक्छु राख्न सक्छु यति मात्रै नभएर आई क्यान डु वान मोर थिङ मलाई के गर्नुपर्ने छ भन्दा ब्याकअप पनि राख्नुपर्ने छ कि एउटा लिङ्क डाउन भयो भने म के चाहन्छु अर्को लिङ्कले काम गरिराखोस् कि किनभने एट द सेम टाइम तपाईँको नेटवर्क इन्जिनियर रेडी अवस्थामा हुन्छ उसले कनेक्सन गराउँछ भन्ने त ग्यारेन्टी लिन सकिँदैन नि त तपाईँको नेटवर्क डिजाइन गर्नु
तपाईसँग अब आफ्नै के भन्छ नेटवर्क इन्जिनियर हायर गरेर राख्नु भएको छ त्यो आफ्नो कुरा हो, छैन भने त गर्नु पर्यो नि त। एउटा कनेक्सन भइरहेको थियो, तपाईँले के गर्न सक्नुहुन्छ, अर्को पनि गर्नुहुन्छ। अब दुइटै लिङ्क एकैचोटि त डाउन नहोला, एउटामा डिस्टर्बेन्स आयो भने अर्कोले त काम गरिरहन्छ नि त एटलिस्ट। भनेपछि ब्याकअप एउटा रिडन्डेन्सीको पनि कुराहरू आउँछ ल हाम्रो नेटवर्कमा। कनेक्टिभिटीको कुरा आयो, एउटा स्पिडहरूको कुरा आयो, नम्बर अफ डिभाइसेसको कुरा आयो हैन, कसरी डिभाइस चुज गर्ने भन्ने कुराहरू आयो। साथसाथै तपाईँको के पनि आयो, रिडन्डेन्सीको कुरा पनि आयो कि फेलओभरलाई बाट कसरी हुने, नेटवर्क फेलबाट कसरी हामी प्रिभेन्ट गर्न सकिन्छ, आएपछि गर्ने होइन कि प्रिभेन्ट कसरी गर्न सकिन्छ, एउटा रिडन्डेन्ट नेटवर्क कसरी सेटअप गर्ने त, एउटा रिडन्डेन्ट साथसाथै एउटा रिलायबल नेटवर्क कसरी सेटअप गर्ने त, भनेपछि त्यो कुरालाई पनि हामीले के गर्छौँ हेर्ने गर्छौँ कि डिभाइस चुजदेखि लिएर डिभाइसको पर्फर्मेन्सदेखि लिएर हरेक कुरा हामीले के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर तपाईँले डिभाइसेसहरू कनेक्ट गर्दै जानुहुन्छ, चाहिए अनुसार डिभाइसेसहरू वायर्ड र वायरलेस, ओके। सो त्यो बेसिसको कम्युनिकेसन भयो कि। अब यसमा तपाईँको अर्को कुरा अब ध्यान दिनुपर्ने हुन्छ, एउटा मेजर तपाईँको आउँछ अहिलेको रिसेन्ट टाइममा, सबैभन्दा मेजर मान्छ, मानौ तपाईँकोमा बुझ्नु जुन तपाईँको नेटवर्क छ त्यो नेटवर्कमा हामी इन्टरनल मात्रै कम्युनिकेसन गरेर त बस्दैनौँ, बस्छौँ त। तपाईँले यहाँभित्र मात्रै कम्युनिकेसन गर्यो भने तपाईँ मान्नुहुन्छ, अहिले मान्नु नै हुन्न नि, किन मलाई त यहाँ मात्रै होइन, मलाई त गुगलमा कम्युनिकेसन, फेसबुकमा गर्नुपर्छ, मेरो ब्रान्च छ त्योसँग कम्युनिकेसन गर्नुपर्छ, VPN चलाउनु पर्ने छ, यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ, लट्स अफ डिमान्ड के धेरै हुन्छ कि। अनि डिफ्रेन्ट टाइप अफ कम्युनिकेसनहरू गर्नुपर्छ हामीले, वायरलेस कनेक्सन, वायर कनेक्सन, थुप्रै किसिमको कम्युनिकेसन गर्नुपर्छ। भनेपछि हाम्रो ट्राफिक भनेको चाहिँ अब त्यस्ता भेरियस डाटाहरू जुन तपाईँले जेनेरेट गर्दै जानुहुन्छ त्यसलाई ट्राफिक भन्छौँ हामी होइन। नर्मली डिफ्रेन्ट प्याकेट्सहरू हुनसक्छ, तपाईँको प्याकेट तपाईँको नेटवर्कदेखि बाहिर पनि जान्छ, बाहिरको प्याकेटभित्र पनि आउँछ कि एट द सेम टाइम, बुझ्नुभयो नि होइन, बाहिरको प्याकेट भित्रको प्याकेट बाहिर पनि जान्छ, बाहिरको प्याकेट भित्र पनि आउँछ कि। सो भनिसके पछाडि त्यसमा त बाहिरबाट इन्टरनली मात्रै कम्युनिकेसन गर्दा तपाईँ एउटा ट्रस्ट पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ होला, मानौँ न होइन, आफ्नो स्टाफसँग, आफ्नो अर्गनाइजेसनको एउटा बााउन्ड्रीसम्म तपाईँले एउटा ट्रस्ट पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ, एउटा ब्लिक क्रिएट गर्न सक्नुहुन्छ होला। द्याट मिन्स अब यहाँदेखि बाहिर कोही गएको छैन, कसैले केही गर्छ, कसैले केही इन्फर्मेसन लिक गर्छ भने त इन्टरनली नै भयो नि त, किनभने बाहिर कनेक्सन छैन। तर जब हामी बाहिर जान्छौँ, बाहिर गइसके पछाडि बाहिरबाट पनि आउने ट्राफिकहरू मध्ये सबै ट्राफिक तपाईँको बेस्ट हुन्छ तपाईँको नेटवर्क लागि भने युजफुल हुन्छ भन्ने हुँदैन कि। के हुनसक्छ, कुनै कुनै ट्राफिकहरू चाहिँ तपाईँको नेटवर्कबाट केही इन्फर्मेसनहरू लिक गराउन या ह्याक गर्नको लागि पनि हुनसक्छ, एट्याकहरू हुनसक्छ तपाईँलाई बाहिरबाट। सो त्यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ त भन्दा वी युज द डेडिकेटेड डिभाइस कल्ड द फायरवल। के युज गर्छौँ, तपाईँको फायरवल युज गर्छौँ कि, स्विच युज गऱ्यौँ, एपी युज गऱ्यौँ, राउटर युज गऱ्यौँ मल्टिपल नेटवर्कको लागि, साथसाथै हामी के गर्छौँ फायरवल पनि युज गर्छौँ कि। सो फायरवल भनेको के हो भन्दाखेरि इट इज वान अफ द सेक्युरिटी डिभाइस। यो चाहिँ के हो, तपाईँको सेक्युरिटीको एउटा मेजर डिभाइसमा काउन्ट हुन्छ ल, ओके। जसको मेजर फङ्सन्स भनेको अब सेक्युरिटी भन्ने बित्तिकै कुन कुन लेभल अफ फङ्सन्स हुनसक्छ त, इनसाइडबाट गइरहेको ट्राफिक र आउटसाइडबाट आइरहेको ट्राफिकलाई के गर्नु, मोनिटर गरेर फिल्टर गर्नु कि। फिल्टर भनेको के हो, जहिले पनि डिनाइ हुँदैन ल, फिल्टर भनेको के हुन्छ, कसलाई एलाउ गर्ने र कसलाई डिनाइ गर्ने दुइटै हुन्छ कि। फिल्टर डजन्ट मिन अलवेज डिनाइङ द प्याकेट हो कि, फिल्टर भनेको डिनाइ गर्नु मात्रै होइन कि, फिल्टर भनेको कतिपय कुरालाई पर्मिट पनि गर्नुपर्ने हुन्छ, राम्रो कुरालाई पर्मिट गर्नु पर्यो, युजफुल रिसोर्सलाई एलाउ गर्नु पर्यो, भनेपछि अनयुजफुल जुन हाम्रो लागि युजफुल छैन त्यसलाई के गर्छौँ हामी, डिनाइ गर्छौँ कि। अब सेक्युरिटीको पनि आफ्नो ट्र्याक छ, मैले भनिहालेँ होइन, कसरी अब त्यही कुरा हो, जस्तै तपाईँको कति विकनेस छ तपाईँको नेटवर्कमा फाइन्ड गर्नको लागि होइन, तपाईँको नेटवर्कलाई मोनिटर गर्नको लागि, कसैले एट्याक गरिरहेको छ त्यो कुरालाई फाइन्ड गर्नको लागि, त्यस्तो लागि चाहिँ सेक्युरिटी इन्जिनियरहरू हुन्छ जसले दे गो विथ द, अब जस्तै ह्याकिङहरू पढेको हुनसक्छ होइन, कम्प्लिट तपाईँको सेक्युरिटी उनीहरूले फायरवल कसरी चलाउने भनेर पढेको हुनसक्छ, ओके। सो आफ्नो ट्र्याक छ ल त्यो साइडमा पनि, बुझ्नुभयो नि। चाहिँ नर्मली अब ह्याकिङ पढेको मान्छेले चाहिँ एट्याकहरूको कुराहरू गर्छ होइन, विकनेसहरू फाइन्ड गर्ने कुराहरू गर्छ भने फायरवलमा चाहिँ के गर्ने गर्छ, सेक्युरिटी कसरी एप्लाई गर्ने त भन्ने कुराहरू हुन्छ कि होइन, उसले भनिदिन्छ यो कुराहरू भनेपछि तपाईँले एप्लाई गर्नुहुन्छ एज अ इफ यु आर द सेक्युरिटी इन्जिनियर। भनेपछि नेटवर्क इन्जिनियर एज अ इन्टरनली एउटा इन्फ्रास्ट्रक्चरसँग बेसिस भएर काम गर्ने चाहिँ उसको चाहिँ कनेक्टिभिटी चाहिँ मेजर काम हुन्छ कि।
सो त्यसको ओभरको लेयरमा के बस्छ तपाईँको सिक्युरिटी आयो। चाहिँ दुइटै अहिलेको लागि अहिलेको रिसेन्ट टाइममा चाहिँ इम्पोर्टेन्स छ ल। यो सेक्युरिटी पनि इम्पोर्टेन्स छ, सेक्युरिटी बिनाको नेटवर्क पनि हुँदैन अनि त्यो दुइटै इन्टिग्रेट हुन्छ है। यो कुरा चाहिँ कहिले पनि इमेजिन नगरौँ। के इमेजिन नगरौँ भने तपाईँको सर्भिस प्रोभाइडरले मलाई त सेक्युरिटी दिन्छ नेभर ल, नेभर। उसको काम त्यो सेक्युरिटी दिने नै हो नि, उसले रिक्सै लिँदैन नि त। न तपाईँको इन्टरनल नेटवर्कमा आएर इन्टिग्रेट गर्छ, उसले सिप के गर्छ तपाईँलाई पब्लिकसँग कम्युनिकेसन गराइदिन्छ कि तपाईँको इन्टरनल नेटवर्कमा आएर कहिले पनि इन्टरप्रेट गर्दैन ल। तपाईँ इन्टरनल जेसुकै गर्नुहोस्, नो इस्यु फर द्याट, उसको कन्सर्नको कुरै हुँदैन। भने तपाईँको ट्राफिक बाहिर पठाउँदाखेरि जसरी पठाउनुहोस् उसले त पठाउदिने काम गर्छ, कम्युनिकेसन गराउने काम गरिदिन्छ। सेक्युरिटी प्लस कहिले पनि दिँदैन ल, कनेक्टिभिटीको मेजर फङ्सन हुन्छ उसको। भनेपछि सेक्युरिटी के गर्नु पर्यो एज अ अर्गनाइजेसन बेसिसमा, एज अ प्राइभेट नेटवर्क तपाईँको इन्टरनल नेटवर्कको बेसिसमा यु हेभ टु प्रोभाइड बाई योरसेल्फ। नो वान इज गोइङ टु प्रोभाइड यु द सेक्युरिटी। ओके, द्याट्स वाइ कम्पनीहरूले के गर्छ, सेक्युरिटी इन्जिनियरहरू हायर गर्छ, फायरवाल आफैसँग राख्छ, त्यो बेसिस हो कि। यस अफकोर्स लाइक इफ सम कन्ट्री ले तपाईँको भन्छ कि कुनै कुनै साइटहरू ब्लक गर्नु भन्छ होइन, जस्तै फोन रिलेटेड साइटहरू भयो, कतिपय इन्टरनेसनल तपाईँको के भन्छ लाइक जस्तै प्याकेटहरूलाई डिनाइ गर्छ होइन, कतिपय कन्ट्रीले आफ्नो गभर्मेन्ट साइटहरूलाई बाहिर अर्को कन्ट्री आउट अफ कन्ट्री एक्सेस गर्न दिँदैन। सो त्यो कन्डिसनमा एज अ बााउन्ड्रीमा लाउने काम गर्ला यसले, तर अर्गनाइजेसनको हिसाबले चाहिँ त्यो हुँदैन। त्यो लेभल छ। कतिपयले तपाईँको एप्लिकेसनै ब्लक गर्छ, जस्तै इमो नचलाउनु, स्काइप नचलाउनु भनिरहेको हुन्छ होइन कतिपय कन्ट्रीहरूले। सो त्यो गर्छ, त्यो कन्ट्रीको पोलिसी फलो गर्छ तपाईँको सर्भिस प्रोभाइडर, नो इस्यु फर द्याट। दे क्यान फिल्टर द ट्राफिक फर देयर ओन कि नट फर यु बट फर देयर ओन। बुझ्नुभयो होइन? सो के गर्छ तपाईँको अब मानौ इन्टरनेसनल ट्राफिक त उसले गर्ला, इन्टरनलै बसेको मान्छेले तपाईँलाई एट्याक गर्यो भने त्यो चाहिँ हुँदैन। त्यही भएर के गर्छ हामी सेपरेट सेक्युरिटीको डिभाइसहरू सेटअप गर्छौँ कि। ओके, नर्मली द फायरवालले तपाईँको धेरै फिचरहरू छ। अब जस्तै इन्टरनल म्यानेजमेन्टकै कुरा गर्नुहुन्छ भने फायरवाल राखिसके पछाडि अब कोही तपाईँको कसैले होइन एउटा डाउनलोड गरेर बस्दो रहेछ कि कोही स्टाफ चाहिँ डाउनलोड गर्ने बित्तिकै भने कि हामीले के हो त डाउनलोडको मिनिङ, के अपलोड गरेर बसिरहँदैछ, एउटा युज भिडियो अपलोड गरेर बसिरहेको छ, के हुन्छ त्यसको मिनिङ? जति स्पिड हुन्छ त्यो त सबै उसैले गर्यो, जुन हाम्रो आउट अफ नेटवर्कको इन्टरनेटको तपाईँको स्पिड त अरूले त युटिलाइज गर्ने पाएन। ठिक छ, इन्टरनल कम्युनिकेसन गर्दा त्यो इन्टरनेटको स्पिडले केही फरकै पर्दैन ल, किन तपाईँको स्विचमा भएको स्पिडले डिपेन्ड गर्छ कि त्यो। तर जब तपाईँ आउट अफ नेटवर्क जानुहुन्छ त्यो चाहिँ के हुन्छ, तपाईँले जुन स्पिड दिएको हुन्छ त्यसले म्याटर गर्छ कि। ओके, इन्टरनली तपाईँको स्विच 100 Mbps पर सेकेन्ड काम गर्न सक्छ भने तपाईँले इन्टरनल कम्युनिकेसन गर्दा त्यो एचिभ गर्न सक्नुहुन्छ ल। त्यही भएर इन्टरनल्ली डाटा ट्रान्समिसन फास्ट हुन्छ। बट आउट अफ नेटवर्क जाने हो भने चाहिँ जति मानव 30 Mbps लिनु भएको छ नि त्यति मात्रै हो कि। त्यो एक्लै चलाउनुहोस् कि सबैलाई सेयर गरेर चलाउनुहोस्। एक्लै चलायो त्यति नै ब्रेन गर्यो, सेयर गरेर चलायो डिभिजन भयो। अब डिभिजन पनि इक्वली डिभिजन हुने होइन नि त, 5वटा डिभाइस छ मेरो, 35/5 हुँदैन नि त। त्यसो त के हुन्छ त, कसैले डाउनलोड गर्दैन बा सबै चलाइदिएला उसले, बाँकी राख्छ 1-2% अरूले चलाउला, स्लोनेस क्रिएट हुन्छ कि। अब कति सबै स्टाफलाई गरेर म्यानुअली भन्ने कुरा पनि हुँदैन हामीले। सो त्यही भएर के गरिन्छ, फायरवालमै त्यो कुरा मेन्सन गरिन्छ कि सोसल साइट सब चलाएर बस्दा त्यो नदिने, युट्युब हेरेर बस्दा नदिने। भनेपछि इन्टरनली अब त्यस्ता धेरै कुराहरू फिल्टर गर्न सकिन्छ म्यानेजमेन्टको लागि। भने आउट अफ नेटवर्क जाँदा पनि कति ट्राफिकहरू जान दिने, मानौँ अब यसमा इनसाइडमा बसेर अब तपाईँकै स्टाफले, वान अफ द स्टाफले, इन्टरनल स्टाफले नै एउटा डिफ्रेन्ट अब एउटा हाई रिस्कको साइट एसेस गर्यो भने त उसको थ्रुबाट भाइरस आयो नि त, मालवेयर आयो नि त तपाईँको इनसाइडमा त, एट्याकहरू त उसको उसले इनिसिएट गर्यो नि त, एक किसिमले अननोइङली, जानी होइन अननोइङली तपाईँको उसले इनिसिएट गर्यो नि त, बिकज उसको सिस्टमबाट आयो नि त। भनिसके पछाडि त्यस्ता हाई रिस्कका साइटहरूलाई नदिने। सो त्यस्ता थुप्रै पोलिसीहरू हामीले लगाउन सकिन्छ, इन्टरनलबाट जाने ट्राफिकलाई पनि अनि बाहिरबाट आउने ट्राफिकलाई पनि। अब कुनै एउटा ट्राफिक आइरहेछ, तपाईँले अब यहाँ भन्नुभयो यो हाई रिस्कको भनिसके पछाडि एलाउ गर्ने कुरा हुँदैन। सो त्यसरी के गर्न सकिन्छ, हामीले फायरवालको थ्रुबाट एउटा सेक्युर एउटा के गर्न सकिन्छ, नेटवर्कलाई चाहिँ सरी एउटा नेटवर्क सेक्युर गर्न सकिन्छ क्या। द्याट इज द कन्सेप्ट। अब भिपिएनको कन्सेप्टहरू बिस्तारै आउला। अनि फायरवालको पनि अझै हामीले पढ्नु पर्ने छ, यसको भेन्डरहरू छ होइन, टप लेभल अफ भेन्डर के छ होइन, सिस्कोको लागि फायरवाल कुन छ, यो डिभाइस के हो, त्यो हामी मोडलहरू हेर्दै जान्छौँ ल। द लास्ट थिङ अब केही कुराहरू गरौँ फर्मली, त्यस पछाडि विल इन द क्लास। अब यसमा जुन एउटा फिजिकल कनेक्सन्सको हामीले कुरा गऱ्यौँ, एउटा चाहिने रिक्वायरमेन्टहरूको कुरा गर्दै गर्दाखेरि के हुन्छ भन्दा कुनै पनि एउटा नेटवर्कमा यस यु क्यान मेक द कम्युनिकेसन्स आफ्टर यु मेक अ प्रोपर कनेक्सन्स।
एउटा फिजिकल हेर्दाखेरिको एउटा राम्रो कनेक्सन भएर मात्रै हुँदैन, लोजिकली पनि दे हेभ टु मेक द कनेक्टिभिटी के लोजिकल कनेक्टिभिटी गर्नुपर्छ। त्यो लोजिकल कनेक्टिभिटी गर्नको लागि थुप्रै नेटवर्क प्रोटोकल्सहरू हुन्छ, त्यो मध्ये हामीले पढ्ने चाहिँ के पर्छौँ, आइपी यसको मेजर काम चाहिँ के हो त तपाईँको, टु मेक द कम्युनिकेसन बिट्विन सच अ नेटवर्क, टु मेक द कनेक्टिभिटी बिट्विन देम। सो यु हेभ टु बी स्योर द्याट अन्ली कनेक्टिभिटी, अन्ली द फिजिकल कनेक्टिभिटीले तपाईँको नेटवर्क बनाएको हुँदैन र त्यसमा के पढ्नुपर्ने हुन्छ, हामीले आइपी पनि पढ्नुपर्ने हुन्छ, तपाईँको लोजिकल कनेक्टिभिटी पनि आवश्यकता पर्छ। यस, लोजिकल कनेक्टिभिटीमा प्रोटोकल्सहरूमा थुप्रै कुराहरू छ। जस्तै सिम्पल एक्जाम्पलको लागि मैले पिङ गरेँ, मैले google.com गरेँ कि एक किसिमले, भनेको google.comले मलाई रिप्लाई गर्छ कि गर्दैन भन्ने कुरा रिप्लाई गरिरहेछ। कति बाइटमा गयो, 32 बाइट रहेछ ल, त्यो साइज अफ प्याकेट हो, तपाईँको प्याकेटको साइज कति गइरहेछ भन्ने कुरा हुन्छ। धेरै साइज गऱ्यो भने दिँदैन, त्यो सिक्युरिटी इस्युको कारणले दिँदैन उसले, किनभने सर्भरले धेरै लोड पर्छ होइन, त्यो दिँदैन। टाइम कति भयो, टिटिएल कति हो, टाइम टु लाइफ कति हो, त्यो कुराहरू पढ्दै जान्छौँ हामी। मैले यसमा पिङ गरेँ google.com, मलाई रिप्लाई दिइरहेछ 216 को होइन। त्यस्तै मैले गरेँ, मानौँ मैले गरेँ youtube.com गरेँ फर इक्जाम्पल, मलाई रिप्लाई दिइरहेछ 172 समथिङले। भनेपछि मैले त नेम बेसमै गरेँ नि त, तर मलाई आइपी बेसिस दिइरह्यो नि त मलाई त्यो रिप्लाई त, बुझ्नु मैले के भयो, आइपी बेसिस दिइरहेछ। द्याट मिन्स जुन हाम्रो एउटा लोजिकल कनेक्टिभिटी छ, फिजिकल त देखियो, यसमा कनेक्सन देखियो, डिभाइस देखियो, डिभाइसको डिफ्रेन्ट के भन्छ टाइप्स अफ डिभाइसेसहरू हेऱ्यो होइन, अझै तपाईँको आजकल के युज हुन्छ भन्ने बाँकी छ। सो त्यसरी ओभरअली देखियो, तर यति मात्रै भएर इनफ हुँदैन कि। मानौँ न तपाईँ कोहीसँग कम्युनिकेसन गर्नुहुन्छ, यु नो द कम्प्लिट वे टु रिच देयर कि यहाँदेखि यहाँसम्म जाने कम्प्लिट वे छ, तर अन्तिममा गएर यसको नामै थाहा छैन। यहाँदेखि यहाँसम्म पुग्ने भन्ने थाहा छ, तर हु इज द एक्चुअल डेस्टिनेसन थाहा नै छैन कि। तपाईँ सोर्स हुनुभयो, तर डेस्टिनेसन को थाहा छैन कि। सोर्स हुनको लागि तपाईँको पनि आइडेन्टिटी त हुनु पऱ्यो नि त एक किसिमको, तपाईँको आइडेन्टिटी नै छैन भने के को सोर्स त्यसमा। ओके, सो के हुनु पऱ्यो, तपाईँको कन्टेन्ट छ इनसाइडमा, मानौँ एउटा लेटर रहेछ ल, न यसमा सोर्स मेन्सन गरेको छ, न डेस्टिनेसन मेन्सन, कसलाई दिने त, कन्टेन्ट छ इनसाइडमा, भएन नि त होइन। भनेपछि के हुन्छ तपाईँको, यु सुड नो हु इज द सोर्स एन्ड यु सुड नो हु इज द डेस्टिनेसन। सबै तपाईँ सोर्स होइन डेस्टिनेसन को हो त त्यो थाहा हुनु पऱ्यो कि। भनेपछि त्यो तपाईँको जुन एउटा लोजिकल, एउटा फिजिकल मात्रै नभएर यो त लोजिकल कनेक्टिभिटी भयो नि त। भनेपछि त्यो लोजिकल कनेक्टिभिटी चाहिँ कसले दिन्छ, बाई योर। भनेपछि हामीले के पनि गर्नुपर्छ भन्दाखेरि वी हेभ टु स्टडी रिगार्डिङ द आइपी एड्रेस अल्सो। त्यसको अब टाइप्सहरू छ, क्लासेसहरू छ, त्यो हामी पढ्छौँ। अनि सबनेटहरू छ, अब कसरी युज गरिरहेछ, के छ, बा सेम लगाउन पाउँछ कि पाउँदैन, डिफ्रेन्ट लगाउनु पर्ने हो कि, युनिकनेस हुन्छ कि होइन कि, डुप्लिकेसी भन्दा पनि हुन्छ कि होइन, त्यो हरेक प्यारामिटरहरू हामी पढ्दै जान्छौँ ल फर्दर क्लासेसहरूमा। सो दिस इज द ओभरअल एउटा सिम्पल ओभरभ्यू, समराइज ओभरभ्यू अफ आवर नेटवर्क हो कि। यसमा अब जति म्याक्सिमम नम्बर अफ डिभाइसेसहरू हुन्छ त्यो हामी नेक्स्ट क्लासेसमा वान बाई वान भोलिदेखि चाहिँ हामी पढ्दै जान्छौँ। सो भोलि हामीले पढ्ने टपिक्सहरू म एक दुईवटा लेखिदिन्छु, ताकि तपाईँहरूले पनि अलिकति हेरेर आउनुभयो भने चाहिँ त्यसमा रिफरेन्स हुन्छ। अनि म केही सोध्नु छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ ल। हामीले भोलि हामी त्यही कुरा गर्छौँ, नेटवर्क के हो होइन, नेटवर्किङ के हो, त्यसमा टाइप्सहरू के छ, एरियाहरू जुन हुन्छ। त तपाईँहरूले अब केही सोध्नु थियो, पहिला केही डाउटहरू थियो भने त्यो सोध्न सक्नुहुन्छ है। अनि टोपोलोजीहरूको बारेमा भोलि लगभग हामी यदि टपिकहरू कभर गर्छौँ होला ल, फर्मली जान्छौँ भोलिदेखि यदि टपिकहरू लगभग कभर गर्छौँ होला। अनि त्यस पछाडि हामी जान्छौँ नेटवर्किङ डिभाइसहरूमा जान्छौँ। टाइम भयो भने यसलाई पनि हेर्छौँ, तर भएन भने ठिकै छ। नेटवर्किङ डिभाइसेसहरूको बारेमा जान्छौँ, अनि त्यस पछाडि नेटवर्क प्रोटोकल्सको बारेमा जान्छौँ, र त्यस पछाडि हामी आइपीको बारेमा पढ्छौँ। आइपी भन्दा ओएसआई र टिसिपी आइपी मोडलहरू पढ्छौँ। अनि त्यस पछाडि आइपी एड्रेसिङको बारेमा जान्छौँ। त्यही हो त्यो के भन्छ F1 J1 त बेग्लै लेखिरहेको छ, त्यो पढ्दैन होला, त्यो हामी माथि नै पढ्छौँ ल, त्यसमा डिभाइसेसहरूमै पढ्छौँ। सो आइपी एड्रेसिङको बारेमा पढ्छौँ, सबनेटिङहरू गर्छौँ हामी। ओके, टपिक्सहरू मात्रै लेखेको, अब के हो हामी वान बाई वान पढ्छौँ। IPv6 एड्रेसिङ पनि पढ्छौँ, अनि डिभाइसले कसरी काम गर्छ अब यसैमा आइहाल्छ। सो लगभग यति पढिसके पछाडि अनि हामी केमा जान्छौँ, अनि एनी लेभलमा जम्प गर्छौँ ल, अनि मात्रै है। दिज आर द टपिक्स ल।